यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गगन थापा। उहाँ नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्छ, केन्द्रीय सदस्य, प्रतिनिधि सभा सदस्य। समग्रमा आज म उहाँसँग समसामयिक विषयलाई केन्द्रमा राखेर कतिपय सूचनामूलक र कतिपय विश्लेषणात्मक कुराकानी गर्नेछु। ओली नेतृत्वको सरकारले कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको नक्सा जारी गर्यो। तत्पश्चात नेपाल र भारत बीचको सम्बन्धमा अप्ठ्यारो अवस्था सिर्जना भएको छ। भारतको जिद्दी र नेपालले जारी गरेको नक्सा उप प्रमुख प्रतिपक्षलाई वक्तव्य जारी भएको छ। युवा नेतृत्व पङ्क्तिका अगुवा मानिस, खास गरी अरू पनि छन्, तर गगन थापाबाट धेरै आश गरिएको त्यस्तो व्यक्तिमा पर्नुहुन्छ। के सोच्नुहुन्छ? कोभिड-19सँगै उत्पन्न भएको विश्वको आर्थिक तहसनसको अवस्था, यसले नेपालमा पार्ने प्रभाव र परिसकेको अवस्था कसरी सोच्नुहुन्छ? एमसिसी लगायत कयौँ आन्तरिक राजनीतिक अवस्था र बाह्य जगतसँग जोडिएका कतिपय मुद्दालाई म उहाँ मार्फत सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। म विषयमा सिधै प्रवेश गरेँ। कालापानी, लिपुलेक, लिम्पियाधुरा नक्सा सरकारले जारी गर्यो। भारतले पहिले जारी गर्यो, त्यसको प्रतिक्रिया स्वरूप नेपालले जारी गर्यो। तत्पश्चात नेपाल र भारत बीचको सम्बन्धमा कटुता पैदा भएको छ। आरोप प्रत्यारोप, अन्तत्वगत्वा समाधानको विकल्प छैन। विभिन्न माध्यमहरू हुन सक्छ। तपाईको दृष्टिकोणमा नि सरकारको यो कदम गरिनु के पर्थ्यो, के भयो? मैले यहीँबाट सुरु गरेँ, तत्पश्चात म अरू विषय उठाउँछु। कृपया। सरकारको यो कदमभन्दा पहिला थोरै हामीले भारतको नक्सा जारी भइसके पछाडि ठिक त्यो बेलामा भएका अरू नेपालभित्रका गतिविधिहरू हामीले हेर्नुपर्छ। लामो समयदेखिको यो विवादको विषय हो, जसलाई दुईटै पक्षले विवादको विषय भनेर मानिरहेको हाम्रो आफ्नो दाबी थियो। दाबीको हाम्रो आधारहरू छँदै थिए। त्यसैले हामी सधैँभरि वार्ताको कुरा गरिरह्यौँ। ठिक इमिनेन्ट पर्सन्स ग्रुप बनायौँ। उसले रिपोर्ट बुझ्न मानेन। तर पनि अहिले नोभेम्बरमा भारतले नक्सा जारी नगरेको भए नेपाल र भारतको अहिलेको सिमानाको विषय कस्तो रहन्थ्यो? 1 वर्ष अगाडि जस्तो थियो त्यस्तै रहन्थ्यो। ठिक भारतले नक्सा जारी गर्यो। नक्सा जारी गर्न साथै प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनु भयो। त्यो सर्वदलीय बैठक खास गरिकन प्रमुख प्रतिपक्षी दलको तर्फबाट, नेपाली काङ्ग्रेस तर्फबाट लिखित रूपमा पनि मौखिक रूपमा पनि यो नक्सा जारी गरिसके पछाडि अब नेपाल सीमित प्रतिक्रिया जनाएर बस्ने होइन। सरकारले यसमा अग्रेसिभली लिड गर्नुपर्छ। हाम्रो आफ्नो दाबी प्रस्तुत गर्नुपर्छ। आवश्यकता पर्यो भनेदेखि भने आउट अफ द वे गएर पनि काम गर्नुपर्छ र हाम्रो पुरा साथ छ र गर्नुपर्छ। यहाँ सर्वदलीय बैठकमा फेरि अर्को कुरा के नबिर्सौँ भने संसदमा भएको छलफल नबिर्सौँ। हामी आजभोलि यो पुरै बिर्सिरहेका छौँ। त्यसको संसदले अलि भूमिका देखाउन नसकेको कारण सायद त्यस्तो हुन सक्छ। त्यसको 4 दिन पछाडि संसदीय समिति, जसले यसलाई हेर्छ, राज्य व्यवस्था समितिको बैठकबाट स्पष्ट सरकारलाई नक्सा तुरुन्त जारी गर्न निर्देशन। त्यो नक्सा जारी सरकारले नगरेपछि केही महिना पछाडि अन्तर्राष्ट्रिय समिति, अर्को समितिबाट फेरि सरकारलाई नक्सा जारी गर्न निर्देशन। त्यो पनि नभएपछि संसदको अर्को समितिबाट फेरि राष्ट्रिय सभाबाट फेरि सरकारलाई नक्सा जारी गर्न निर्देशन। यो बिचमा संसदमा पटक पटक सांसदहरू, हामी फरक फरक मानिसहरूबाट लगातार सरकारमाथि नक्सा जारी गर्न दिएको निर्देशन खोइ भनेर लगातार प्रश्न। सरकारको तर्फबाट पनि गलत हो भन्दैन म। उसले पनि यो दबावलाई सकारात्मक रूपमा प्रयोग गरेर बाध्य भएको स्थिति हो। म आउँछु, यसमा आइहाल्छु। सरकारले पनि यसलाई सकारात्मक रूपमा प्रयोग गर्यो भन्ने लाग्छ मलाई। र उसले फेरि भारत पक्षलाई के भन्यो भने वार्ता गर्न आऊ भनेर उसले उसलाई भनिरह्यो। भारतले वार्ता गरेन। बिचमा कोरोना सङ्क्रमण कोभिड-19 को सुरु भयो। त्यो सुरु भइसकेपछि यो विषय अहिलेको लागि त हामी कसैको लागि पनि प्राथमिकताको विषय भएन। तर एकाएक भारतको रक्षा मन्त्रीले बाटो सकिसकेको छ होइन, यस्तो बेलामा त्यो पनि वार रुम, सेनापति सबै राखेर उद्घाटन गरिसके पछाडि फेरि त्यसको लगत्तै पछाडि सरकारले जनाएको जुन प्रतिक्रिया छ, यो प्रतिक्रिया कमजोर भयो भन्ने हाम्रो टिप्पणी। नेपाली काङ्ग्रेसको तर्फबाट फेरि पार्टी सभापतिले गएर सर्वदलीय बैठकमा गएर तुरुन्त स्ट्यान्ड गर्नुहोस्, यसरी हुँदैन भनेर राखेको कुरा फेरि संसदको समितिले नक्सा किन ननिकालेको अहिलेसम्म? नक्सा मात्र होइन, अब अगाडि बढ भनेर दिएको निर्देशन। यो ब्याकग्राउन्डमा फेरि सरकारले भारतलाई एकचोटि फेरि वार्ता गरौँ भनेर
यो प्रोटेस्ट गरेको अवस्थामा भारतले होइन यो त हाम्रै जमिन हो, तिमीहरूसँग यो विषयमा खासै वार्ता हुँदैन, पछि सङ्क्रमण के अरे कोभिड-19 पछि भेटौँला भनेर गरेको व्यवस्था, यो पृष्ठभूमिमा नेपालले नक्सा जारी गरेको हो। त्यसैले यो नक्सा जारी गरेको प्रकरणलाई यो फुत्त कसैले खल्तीबाट निकालेको पनि होइन, ओलीको सम्पत्तिको रूपमा मात्रै नल्यो। यसो हो, यो कसैले निकालेको पनि होइन। यसको पछाडि जस्तो बरु अहिले के हुन्थ्यो भने अहिले नक्सा जारी नगरेको भए, यो बेलामा आज नगरेको भए बरु यो बेलामा चाहिँ सरकारमाथि सडकबाट पनि सदनबाट पनि सबैतिरबाट घेराबन्दी हुन्थ्यो नगरेको भए। त्यसै यो ब्याकग्राउन्डलाई बिर्स्यौँ हामीले भने त्यसरी काङ्ग्रेसको पोजिसन के? काङ्ग्रेसको पोजिसन हामीले जुन कुरा भनेको संसदबाट पार्टीबाट सरकारलाई भनेको, हामी सरकारलाई धन्यवाद हाम्रो पोजिसन। किन आखिर मान्ने त फेरि उही हो। मैले यत्रो ब्याकग्राउन्ड चाहिँ राखेँ पनि यो सबै कुराको बावजुद पनि नमानेको भए त नमाने हुन्थ्यो। नक्सा त मैले बनाएर त बन्दैन, बन्द सरकारले बनाउनु पर्यो। सरकारलाई किन धन्यवाद भने हामी सबैले भनेको कुरा तपाईँले मान्नुभयो, उचित काम गर्नुभयो, तपाईँलाई धन्यवाद। नक्साको कुरा सक्यो। अब नक्सा भयो, अब हामी पर्सि संविधान संशोधन गर्छौँ, यसलाई अब हामी चाहिँ औपचारिक रूपमा हाम्रो अङ्ग बनाउँछौँ। यो यसमा हामी द्रुत, मैले त भनेको त्यसलाई फास्ट ट्र्याकमा लामो समय नलगाउँ, द्रुत गतिमा सकौँ यसलाई सकौँ। तर त्यसमा मैले अलिकति जोड्न चाहेँ, कालापानी लिपुलेक लिम्पियाधुराको मात्रै विषय छैन, सुस्ताको पनि छ, सप्तरीको पनि छ, पशुपतिनगरको पनि कुरा छ। विज्ञहरू भन्छन्, सीमाविदहरू 70देखि 71 स्थानमा यस्तो अवस्था छ, किन त्यसको मात्रै यति नै बेला सबैको गरेको भए पनि हुन्थ्यो, त्यहाँ के समस्या रह्यो भन्ने एज अ यहाँ जिम्मेवार जनप्रतिनिधि पनि भएको यस्तो हो। त्यो जस्तो अहिले हामीले बनाएको नक्साको सन्दर्भमा त्यो विषयहरू हाम्रो नक्सामै भएका ठाउँहरू भए, यसमा हामीलाई समस्या भएन। हो त मैले भने एकदम ठिक कुरा उठाउनु भएको। त्यसैले मैले के प्रस्ताव गरिरहेको अहिले छलफलमा होस् भन्ने चाहेको होइन। सभामुखलाई अस्ति भेटेर भने फेरि भन्छु के चाहेको भनेदेखि भने कि संविधान संशोधन गरेकै दिन संसदबाट अर्को एउटा सङ्कल्प प्रस्ताव पनि पारित गरौँ। अहिले त्यहाँ दिलेन्द्र बडु लगायत साथीहरूको एउटा सङ्कल्प प्रस्ताव छ होइन त। यसै गरिकन चाहिँ नेकपाको तर्फबाट रामकुमारी झाँक्रीजी लगायतको साथीहरूको अर्को प्रस्ताव छ। यो दुईटै प्रस्तावलाई मिलाउँ र एउटा नयाँ प्रस्ताव पुनर्लेखन गरौँ, हामी सबैको साझा प्रस्ताव। त्यसमा के गरौँ भने एउटा लिम्पियाधुरा लगायतको जुन हाम्रो परिवर्तित नक्सामा उल्लेख छ, यो भूमिबाट भारतीय सेना, भारतीय उपस्थितिलाई हामी फिर्ता पठाउँछौँ भन्ने एउटा राष्ट्रिय सङ्कल्प गरौँ। यो कुनै लहरको विषय मात्र होइन। यसले भारत र विश्व समुदायलाई सन्देश के दिन्छ भने नेपालले नक्सा बनाएर चुप बसेको होइन, यो विषयमा गम्भीर छ र लगातार यसले काम गर्छ। सरकारलाई के भनेर निर्देशन दिउँ भनेदेखि भने संसदले तिमीलाई पुरै साथ दिन्छ, तर तिम्रो स्टेप बाई स्टेप अब हामी अनुगमन गरेर राख्छौँ। तिमी त्यसै पनि छौ, त्यसमा अतिरिक्त जवाफदेही छौ, यो भनौँ। तेस्रो, यही बेलामा सुस्ता लगायतको ठाउँहरू जति पनि छ, हामीले भारतसँग करिब करिब 97% जति साल मोटामोटी हामीले सिमानाको विवाद टुङ्ग्याएर बसेको, 2-3% जति बाँकी रह्यो, जो हामी वर्षौँदेखि बाँकी रह्यो। हामीले यसमा फेरि चुकेको छैनौँ, लगातार हामी भनिरहेका छौँ, हामी यो वार्ता गरौँ भनेका छौँ। अब यसलाई टुङ्ग्याऊ, यो पनि भनौँ। त्यसो गरिसकेपछि हामी नेक्स्ट स्टेपमा गयौँ, हामी नक्साबाट यसलाई प्राप्त गर्ने एउटा सङ्कल्पको नयाँ अवस्थामा गयौँ। अब यति गरिसके पछाडि चाहिँ दुईवटा कुरामा म टुङ्ग्याइहाल्छु। एउटा, सरकारले आफ्नो सिरियसली आफ्नो काम गरोस्, उसको एउटा फ्रन्टले काम गर्छ यसमा। उसले अहिलेको लागि हामीले चौतर्फी भारतमाथि वार्ताको दबाव सृजना गर्ने हो एकातिर, अर्कोतिर उसले सँगसँगै के गरोस् भन्ने छ भने तयारी गरोस्, व्यापक तयारी गरोस्, विज्ञहरू राखेर यो राखेर यहाँ धेरै हल्ला गर्नु परेन। के नगरोस् भन्ने कुराको सन्दर्भमा चाहिँ धेरै नेपालभित्र उत्तेजना फैलाउने काम नगरोस् होइन। र नेपालभित्र एउटा नेरेटिभ चाहिँ यो एउटा व्यक्तिलाई भगवान बनाउने होइन, त्यसो गरेर एउटा यो नेपाल यो बेलामा चाहिँ यो सिङ्गो देश नेपालको सार्वभौमिकताको पक्षमा एक ठाउँमा उभिएको छ भन्ने एउटा नेरेटिभ, त्यो नेरेटिभ भयो भने नेपालले जित्छ होइन। यहाँ कोही देउता भयो भन्ने नेरेटिभ बनायो भनेदेखि भने चाहिँ नेपाल हार्ने सम्भावना रहन्छ। यो राइट नेरेटिभ, यो व्यक्तिको विषय होइन, समग्रको हो। किनभने मैले अघि भन्छु यो तथ्यको आधारमा मैले भने, आवश्यकताको आधारमा मैले भने यो नेरेटिभ हामीले बनाउन आवश्यक छ। त्यो नेरेटिभ बोकेर फेरि के पनि गर्न आवश्यक छ भनेदेखि पनि अब भारतभित्रको सञ्चार माध्यम, भारतको जुन जनमत जुन छ, त्यो सन्दर्भमा पनि हामीले आफ्नो ठाउँबाट सक्ने हस्तक्षेप गर्न जरुरी छ भन्ने म ठान्दछु। किनभने हामी के गर्न चाहन्छौँ, भारतमाथि वार्ताको दबाव सृजना गर्न चाहन्छौँ होइन त। नभए डर मलाई के छ भने हाम्रो नक्सा छ, भूमिमा को छ, भारत छ, सेना छ, प्रशासन छ। 1962देखि त करिब करिब एक्लै के गरे हामीलाई थाहा पनि छैन अहिले खास, त्यहाँभित्र के छ भन्ने कुरा हाम्रो अनुमानहरू छ, थाहा पनि छैन भने अब हामी वार्ता गर्ने बस्यो, ऊ चुप लाएर बस्दिन्छ, ऊ के पनि गर्दैन मान्नु सेक्सनलाई होइन।
भनेपछि त्यसले हामीलाई कहाँ लिएर जान्छ, हामीलाई अर्को विकल्पमा लिएर जाने त्यो हुन्छ। भारतभित्र रहेका हाम्रा हितैषीहरू छ नि, नेपालप्रति हेर्ने सकारात्मक दृष्टिकोण, तिनीहरूलाई प्रयोग गर्न सक्ने अवस्था पनि के छ? त्यो संसदभित्र छ या अरू मलाई लागेको नेतृत्व पनि? मलाई लागेको चाहिँ हामीले दुईवटा कुरा यसमा गर्नुपर्छ। यो धेरै उत्ताउलो, उत्तेजना, हेप्ने, जिस्काउने, त्यो रिडिकुल गर्ने होइन, जुन कुरा अस्ति पनि भयो यहाँ पनि, त्यसलाई बन्द गरौँ। एन्टी फिलिङ होइन, त्यसलाई बन्द गरौँ। मेसेज के हो भनेदेखि पनि नेपाल यो भूमि नेपालले फिर्ता पठाएर छाड्छ। नेपालभित्र यो सन्दर्भमा काहीँ कुनै पनि फरक धारणा छैन। सिङ्गो देश एक ढिक्का छ। कुनै पार्टी, यो पार्टी त्यो पार्टी, काङ्ग्रेस कम्युनिस्ट मधेस पहाड भन्ने के पनि छैन। सक्यो, एउटा त्यो मेसेज दिउँ। दोस्रो, भारतको त्यो जनमत भनेको त आखिर त के हो भने भारतको सरकार पनि त के हो भने निर्वाचित सरकार हो नि, जनमतबाट निर्देशित भने त्यो जनमतमा चाहिँ नेपाल, किन भारतमा मैले बुझेको है, आम रूपमा के छ भने नेपालप्रति एउटा सकारात्मक धारणा छ आम रूपमा जनताको तहमा। त्यो जनताको तहमा सकारात्मक धारणा भएको ठाउँमा हामीले बुद्धि पुऱ्याएर सुझबुझपूर्ण ढङ्गबाट नेपाललाई भारतले यो ज्यादती गरेको हो, जबरजस्ती नक्सा बनाएको। नेपालले त के भनेको छ, वार्ता गरौँ नै भनेको हो होइन, आफू नक्सा बनाएर हिँडेको पनि होइन। यत्रो कोभिड-19 मा लडिरहेको बेलामा हुँदै नभएको बाटो जबरजस्ती बनाएर यसरी चाहिँ उद्घाटन गरेको हाम्रै भित्रको यहाँको जनमतमा खेल्न खोजेको हो। त्यसैले नेपालमाथि गल्ती गरेको भन्ने बोल्ने मान्छे सञ्चार माध्यममा, नागरिक समाजमा, त्यहाँको ठाउँमा बनाउँदै लिएर जान सक्यौँ भने त्यसले भारतमाथि नेपालभित्र हामीले गर्ने हल्लाभन्दा त्यसले दबाब सृजना गर्छ। त्यसैले हामीसँग बाटो छ, सन्देश राम्रो जान सक्छ। राइट। यसैमा कथम भन्ने मैले भाषा प्रयोग गरेँ। ठिक छ, नक्सा हामीले जारी गरौँ, अरू ठाउँका विवाद ती फेरि अर्को पटक सुल्झाउँला। उनीहरूले नछोड्ने, हामी प्रयास गरिरहने वार्ताको पनि उनीहरू कुनै त्यति महत्त्व दिएनन् भने मानिस कतिपय तेस्रो देशलाई हारगुहार गर्ने या अन्तर्राष्ट्रियकरण गर्ने विषय पनि उठान गर्ने गर्छन्। तपाईँ के दृष्टिकोण राख्नुहुन्छ यस सवालमा? प्रथम भन्ने मैले बुझेँ। जस्तै अन्तर्राष्ट्रियकरण गर्ने भन्ने कुरा हामी नेपालमा बेला बेलामा छलफलमा के भनेको सुनिन्छ भने हामी अन्तर्राष्ट्रिय कुनै फोरममा जानुपर्छ, मञ्चमा जानुपर्छ, यो के अरे कुनै एउटा मानव के सोच्या हुन्छ भने कुनै एउटा इन्टरनेसनल एजेन्सी छ, त्यहाँ हामीले कुरा लिएर गयो भने त्यसले झगडियाहरूको झगडा छिनोफानो गरिदिन्छ भन्ने कहिलेकाहीँ सोच्छौँ। त्यस्तो के पनि छैन होइन। भनेको के भने हामी त्यहाँ जानका निम्ति भारत पनि तयार हुनुपर्छ। हामी दुइटै झगडा भएर ल है हामीले दुइटैको आफ्नो टेबलमा हाम्रो तथ्यहरू राख्यौँ, प्रमाणहरू राख्यौँ, भारतले पनि केही न केही दाबी प्रस्तुत गर्ला, हाम्रो बिचमा कुरा मिलेन, हामीले हाम्रै कुरा ठिक भने उसले हाम्रै कुरा ठिक भने तेस्रो पक्षलाई गएर सोधौँ त भन्दा हामी दुइटै तयार हुनु पऱ्यो। त्यसको लागि पनि त पहिला उसँग वार्ता हुनु पर्ला हो। बरु के हो भन्ने मलाई लाग्छ भने भारतमाथिको त्यही फेरि पनि अहिलेको लागि सोच्ने कुरा भनेको उसलाई वार्ताको दबाब दिने, लगातार बढाइराख्ने। तर एकदम ठिक कुरा के हो भने उसले मान्दैन भन्ने कुराको अनुमान पनि लगाउने। नमान्दाखेरि के गर्ने भन्दा अरू बाँकी रहेको अन्तर्राष्ट्रिय मञ्च त भारत र हाम्रो बिचमा भेट्ने एउटा मात्र मञ्च छैन, सयौँवटा मञ्चहरू छन्। ती मञ्चहरूमा नेपाल पहिलाको जस्तो जुन लगातार मेरो एउटा साथी भएर बस्यो होइन, सबै कुरामा भारतलाई अन्तर्राष्ट्रिय मञ्चहरू मैले सहयोग गर्दै आयो। अब मैले नेपाललाई टेकन फर ग्रान्टेड लिन सक्दिनँ। नेपालले जुनसुकै मौका पाएको बेलामा पनि तथ्य प्रमाणसहित यो विषय उठाउँछ र त्यसले गर्दाखेरि भारतको जुन यो रिजनल ग्लोबल जुन पावर हुने ठुलो देशको ठुलो आकाङ्क्षा हुन्छ नि त। ठिक, यो गर्दै गर्दा भारतले त आफ्नो छेउमा छिमेकमा रहेको र हिस्टोरिकल्ली एकदम राम्रो सम्बन्ध भयो भनेको देशसँग समेत पनि ठिक ढङ्गले व्यवहार गर्न नसक्ने देश भन्ने कुराले भारतलाई जुन त्यसले ड्यामेज गर्छ, नेपाललाई भन्दा बढी ड्यामेज मलाई गर्छ भन्ने कुरा गर्नका निम्ति हामीले गर्न सक्ने अवस्थामा त्यो अवस्था कल्पना अनुमान गरौँ, तयारी गरौँ, तर बाहिर बोल्दैन हिँडौँ। कम्तीमा चाहिँ म यसो हेर्दैछु ठाउँ चाहिँ सरकारकै मानिसहरूको तर्फबाट हामीले भने हुन्छ, सांसदले भन्ला, विद्यार्थी नेताले सडकमा गएर भन्लान्, कतिपय कुराहरू होला, तर रेस्पोन्सिबल पार्टीमा बस्नुभएको रेस्पोन्सिबल नेताहरूले वा जिम्मा लिएको सरकारको मानिसहरूले नै यो बेलामा चाहिँ मैले यो भन्दै गर्दा सडकमा 4 जना चाहिँ बुढाहरू थप उचाल्न सक्छु भनेर चाहिँ यहाँ देशभित्रको यो कुटिलतातिर लाग्यो भने नि मलाई के लाग्छ सर, यो कुटिलतातिर लाग्यो भने धेरै कुरा बिगार्छ। किनकि हामी त अब एउटा यत्रो वर्ष, यो अहिलेको कुरा होइन नि, हामी करिब तपाईँको चाहिँ अब 1870-75 यो नयाँ नक्सा ब्रिटिसले बनाउँदै गर्दादेखि त्यो बेलाको राणा शासनले थापै चुप्लाएर बस्यो। पञ्चायतको बेलामा यो करिब 32 साल पछाडि चाहिँ करिब यसको बारेमा छलफल भएन। 1990 पछाडि यो श्रेय सबभन्दा बढी कसलाई दिनुपर्छ भनेदेखि भने यो पब्लिक इन्टेलेक्चुअल्सहरूलाई। ठिक है, जहिले कहिले उहाँले कुरा छोड्नु भएन। तर सरकारहरूले पनि सबै सरकार यो बिचमा को हुनुभयो, सबै हुनुभयो नि त, काङ्ग्रेस भयो, राजा हुनुभयो, सबै जो भयो, सबै एमाले भयो, माओवादी भयो, सबैले के गर्नुभयो होइन भनेदेखि भने यो विषय मर्न दिनु भएन। टुङ्ग्याउने कुराको लागि यसरी बुझौँ न, के बुझौँ भनेदेखि भने आजको दिनमा केपी ओली प्राइम मिनिस्टर हुनुभएको नि त 2 वर्ष भयो नि त। ठिक,
अहिले भारतले नक्सा बनाएर बाटो नबनाएको भए उहाँको कार्यकाल सकिने बेलासम्म चाहिँ नक्सा बन्थ्यो त? जानकारीमा पनि नआउने रहेछ भने कतिपय उहाँले त उहाँकै भर्जन त बाटो बनेको पनि थाहा नहुने रहेछ। तर परराष्ट्र मन्त्रीले सन् 2008 देखि भनेको हामीलाई जानकारी थियो भनेर फेरि सच्याउनु भयो होइन। त्यस पछाडि भन्नुभएको प्रधानमन्त्रीले है। मैले भनेको के भनेदेखि भने यो त भारतले नभएदेखि हाम्रो अवस्था अहिले पनि के हुन्थ्यो होला सायद भनेदेखि भने, र त्यो आफैमा पनि एकदम अस्वाभाविक होइन हेर्नुहोस्। किनकि देशहरूले कतिपय यस्ता सीमा विवादका विषयहरूलाई आफ्नो दाबी गरिराख्ने र एउटा मौका आउँदाखेरि म हान्छु भनेर कुरिरहेको हुन्छ र उसले मौका कुर्छ। त्यो मौकाको बारेमा हाम्रो आफ्नो मतहरू हुनसक्छ। हाम्रो पब्लिक इन्टेलेक्चुअली विषय छोडेनन्, हामीले त्यसको बारेमा लेख्ने पढ्ने मानिसहरूले गरिराखे र पोलिटिक्सले पनि त्यसलाई रेस्पोन्स कसरी गर्यो भनेदेखि भने जस्तो नक्सामा साइन गरिदिएन ल भन्नुहोस् त। त्यो बेलामा भारतले 97% सकेको बेलामा नक्सामा साइन गरिदियो, बाँकी पछि छलफल गरौँला भनेर भनेको भए हाम्रो त्यो बेलामा भनेको भए त्यतिखेर मानिदिएको भए के हुन्थ्यो? त्यो बेलामा मान्यजी तपाईँ एउटा जिम्मेवार व्यक्ति र आश गरिएको एउटा नेता पनि भएको कारणले दुईटा विषय पनि अलिक क्लियर गरिदिनुहोस् न। सन् 2015 मे 15 मा भारत र चीन बीच प्रधानमन्त्री स्तरमा सम्झौता भएको छ। लिपु लेकलाई दुई देशीय उनीहरूले बिन्दु बनाएर कुराकानी अगाडि बढाए, हस्ताक्षर गरे। हाम्रो तर्फबाट त्यसपछि खासै सुशील कोइरालाजीले केही प्रयत्न गर्नुभएको कुरा आयो, तर खास पहल भएन। महाकाली सन्धि त्योभन्दा पहिले नै सम्पन्न भयो। त्यो महाकालीको उद्गम स्थलको बारेमा खास खुट्याएर त्यसरी त्यसबेलै पनि टुङ्ग्याउने काम भएन छ। भारतका तर्फबाट तपाईँहरू त्यसबेला किन मौन रहनुभयो भनेर उनीहरूले प्रश्न गरे भने काहीँ न काहीँ के यो सबै घटनाले हामी चुकेको जस्तो यसरी हेर्नुपर्छ। जस्तो महाकालीको बेलामा हामीले खुट्याएनौँ होइन, तर महाकालीको बेलामा कुन हो सिमाना भनेर महाकालीको नखुट्याउँदै गर्दाखेरि हाम्रो अहिलेसम्म के हामीले त्यसपछि चाहिँ यो भनेर खुट्याएनौँ नि त। फेरि हामीले लिम्पियादुरादेखिको सिमाना हाम्रो भनेर सुगौली सन्धि जो हाम्रो आधार हो त्योभन्दा बाहेक अर्को कहाँनिर योभन्दा अर्को हाम्रो सिमाना छ भनेर हामीले चाहिँ त्यो तहको सन्धि गरेका छैनौँ। त्यो बेलामा अतिरिक्त काम गरेको भए योभन्दा सजिलो हुन सक्थ्यो, ठिक, तर हामी बर्बाद भयौँ, चुक्यौँ होइन। 2015 को कुरा त अझ जुन तपाईँले मेको कुरा गर्नुभयो, प्रधानमन्त्रीलाई भारतीय मोदीजीलाई सियानमा बोलाएर जिपिङले उहाँहरूको बिचमा हुँदै गर्दाखेरि लामो सम्झौतामा बकैदासँग लिम्पियाद्वारालाई व्यापारिक र धार्मिक नाका बनाउने भन्दै गर्दा त्यो बेलामा नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार थियो, सुशील कोइरालाजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो। तुरुन्तै दुईटै देशलाई प्रोटेस्ट नोट लेखेर नेपालले हाम्रो सार्वसत्ता हाम्रो भएको ठाउँमा तिमीहरू दुईटा देश बसेर गर्ने होइन भनेर हामी मान्दैनौँ यसलाई भनेर त्यो बेलामा चीनको तर्फबाट मैले थाहा पाएसम्म के भनेर प्रत्युत्तर पनि आयो भनेदेखि भने चाहिँ यसका नेपालका के आपत्तिहरू छन् भने हामीले नोटिसमा ल्याएको छौँ, हामी छलफल गर्न तयार छौँ भन्ने आयो। र त्यो बेला पछाडिदेखि लगातार यसमा तपाईँले भनेको ठिक हो कि त्यसमा अझ अब यो सिरियस भयो। पहिला जस्तो खालि यसलाई थाती मात्र नराखेर अझै बढी काम गर्ने नेपालले उठाउनु पर्ने कुराहरू गरेको भए अझ राम्रो हुन्थ्यो होला। तर यसो भनिरहँदा के फेरि नबिर्सौँ फेरि भने त्यसपछि त इमिनेन्ट पर्सन ग्रुप बन्यो, त्यसले पनि यसलाई एक्नोलेज गर्यो। के भनेर गर्यो भने हाम्रो कालापानी सोस्ता लगायतको ठाउँहरूमा सिमानाको विवाद छ भन्ने कुरा मान्यो। नेपालले लगातार वार्ता गरौँ भन्यो होइन, उसले कहिले वार्ता गर्न मानेन। नेपालले डेटसहित भन्छ, ऊ डेट नराखिकन पछि गरौँला भनेर भन्छ। त्यसैले यो बिन्दुहरूमा पनि हामीले कहीँ गएर चुकेको छोडेको होइन, यो अवस्था चाहिँ होइन। अब सवाल के रह्यो भने यो नक्सा जारी गरेको पनि एउटा पार्ट छ, तर त्योभन्दा अगाडिदेखिको समस्या छ सरकारहरू किन मौन रहे यो लामो समयसम्म? मलाई यस्तो लाग्छ, अघि मैले जुन कुरा भने जस्तो हामी अझ अगाडि फर्कनु पर्ने हुन्छ। सुगौली सन्धि पछाडिको हाम्रो पूरक सन्धि पछाडिको बिचमा त्यो बेलामा चाहिँ ब्रिटिस इन्डियाले नै पनि कतिवटा मलाई एक्ज्याक्टली थाहा छैन, तर मैले पढेसम्म 8-9वटा नक्सा निकाल्यो, जुन नक्सामा उसले चाहिँ फेरि चाहिँ लिम्पियाद्वारा लगायतको कतिपय ठाउँहरू चाहिँ नेपालमा प्रश्न नदेखिने गरेर निकाल्यो। त्यो बेलाको राणा सरकारले अब्जेक्ट गर्यो, गरेन। सायद त्यो बेलाको राणा सरकारले के नै ठान्यो होला भनेदेखि भने हाम्रो आफ्नो देश सामर्थ्य सबै कुरालाई हेरेर यसमा धेरै जोरी खोज्ने कुरा वा फेस टु फेस कन्फ्रन्टेसनमा जाने कुरा उपयुक्त हुन्न भन्ने ठान्यो होला भन्ने लाग्छ मलाई। त्यसमा अब हिस्टोरियनहरूले बताउन सक्नु होला। र त्यस खास अनि यो 1962 पछाडि जब भारतीय सेना बकाइदासँग सबै ठाउँ गयो, त्यहाँबाट नगइकन बस्यो, खास मेन त त्यहाँबाट स्टार्ट भयो नि। इफेक्टिभ कन्ट्रोल भन्छौँ नि हामी। इफेक्टिभ कन्ट्रोल भनेको कसको प्रेजेन्स छ, यो चाहिँ भारतको नक्सामा पनि भएको, नेपालको नक्सामा पनि भएको, त्यहाँ कोही पनि नभएको अवस्था फरक हुन्थ्यो। आज त ऊ छ र सेना भएको पछाडि उसले के गर्यो, त्योभन्दा पहिला हेर्नुहोस् है, त्योभन्दा पहिला हाम्रो के छ, जनगणना भएको हामीसँग प्रमाण छ होइन, हामीले भोट हालेको प्रमाण छ, हाम्रो नागरिकहरूसँग तिरेको प्रमाण छ। तर त्यस पछाडि त उसको कन्ट्रोल भयो। त्यो पञ्चायतकालभर यो विषयको बारेमा त सार्वजनिक छलफल बहस गरेको कुरा पनि भएन, पार्टीका डकुमेन्टहरूमा लुकेर बनाएको डकुमेन्टहरूमा मात्रै लेखिने अवस्था भयो।
2046 साल पछाडि 2046 साल पछाडि नै हो यो प्रजातन्त्र आइसके पछाडि नै हो यो विषय पनि भने सार्वजनिक वृत्तमा किन बोल्न पाइयो, भन्न पाइयो, लेख्न पाइयो, विचार निर्माण गर्न पाइयो। त्यसलाई नेपालको राजनीतिक नेतृत्वले दुईटा एङ्गलबाट हेर्न सकिन्छ। एउटा क्वेसन गर्न सकिन्छ त्यो कुरा तिमीहरूले त्यही बेलामा बसेर वार्के पार किन गरेनौ भनेर, होइन। तर मलाई के लाग्छ भने जस्तो भनेको जस्तै गभर्मेन्ट अफ द डेले के पनि सोच्ला भनेदेखि मेरो तत्कालको मेरो आफ्ना केही प्राथमिकताहरू छ, ती प्राथमिकतालाई मैले पुरा गर्नुपर्छ। यस्ता कतिपय विषयहरू मैले के घात गर्नुहुन्न भने मैले मर्न चाहिँ दिनुहुन्न। मेरो कारणले गर्दा आउने पुस्ताले यो विषयमा कामै गर्न नसक्ने बनाउनुहुन्न। तर मैले नसकेको कुरा चाहिँ पछाडि सर्दै पनि जान्छ भन्ने कुरा थुप्रै कुरामा सोचिन्छ, खास गरिकन सीमा विवाद जस्तो विषयमा। त्यसैले हेऱ्यो भनेदेखि भने जोसुकै होस्, हामी अहिले जसको नाम लिन्छौँ होइन, अहिले नै धेरै जस्तो अहिले जीवित हुनुहुन्छ नि, उहाँहरू सबै भएको पालामा माधव नेपाल हुनु होला, झलनाथ हुनु होला, प्रचण्ड, बाबुराम, शेरबहादुर देउबा, हाम्रो जति पनि नेताहरू हुनुहुन्छ, उहाँहरू सबैको पालामा भारतसँग भएको वार्ताको बेलामा कुनै न कुनै तरिकाले यो विषयलाई उहाँहरूले आफ्नो तरिकाले यसलाई जीवित राख्दै राख्नुभयो। कुनै एकजनाले मात्र घात गर्दै गयो भने समस्या आउँथ्यो नि त, है। त्यसैले र म फेरि त्यही कुरा आउँछ, सायद अहिले भारतले नक्सा निकालेर यस्तो कोभिडको बेलामा आएर हामीलाई बाटोसाटो बनाएर यत्रो चौखण्डो दुःख नदिएको भए, नहेपेको भए, टेकन फर ग्रान्टेड नलिएको भए अहिले के हुन्थ्यो? केपी ओलीको ट्रेनहरू पनि त्यसरी नै बित्थ्यो, अर्को आउँथ्यो। सायद एउटा कुनै बेला आउँथ्यो होला कि नेपालले, अनि त्यस पछाडि चाहिँ नेपालभित्र एउटा दबाब पनि बढ्दै गएको थियो, होइन। इन्टेलेक्चुअल ग्रुप पनि बढ्दै गएको थियो, पब्लिक, खास गरी पब्लिक इन्टेलेक्चुअल्सहरू, है। यो मामिलामा चाहिँ म यो गजब मान्छु, नेपालको मिडिया र पब्लिक इन्टेलेक्चुअल्सको धेरै ठुलो कन्ट्रिब्युसन चाहिँ यहाँ यो विषयलाई ठिक ठाउँमा राख्ने कुरामा, जनमत सिर्जना गर्ने सवालमा जनमत पनि अनि सँगसँगै यो विषयलाई मर्न नदिने। ठिक जस्तो अनेस्टली के हो भनेदेखि भने नेपालको राजनीतिक दलहरूभित्र यो घोषणापत्रमा लेख्ने भन्दा बाहेक ठिक लामो यस विषयको बारेमा छलफल भएको, बहस भएको, यसको बारेमा प्रशिक्षित भएको मलाई थाहा छैन, है। यो कम्युनिस्ट पार्टीको कहिलेकाहीँ त्यो कम्युनिस्ट पार्टी पनि कस्तो देखिन्छ भनेदेखि भने चर्को भएको बेलामा चर्कोसँग उठाउने अनि अलिअलि सरकारको नजिक आएपछि विषय छोड्ने, सबैको देखेकै हो। कसैले यहाँ धेरै ठुलो कुरा कसैले गर्नु पर्दैन, सबैले चिनेको छ यहाँ, होइन। खालि हेर्ने कुरा के हो भने यो पटक त हाम्रो एक्जिस्टेन्ससँग कुरा भयो नि त। अब तपाईँ भारतले नक्सा बनायो, पहिला बाटो बनायो, अनि तपाईँ किन यस्तो गरेको भन्दाखेरि के भन्छ, यो त मेरै हो भन्छ। अनि अब पनि नअडिए त सक्यो नि त। अस्तिसम्म के थियो, फेस टु फेस नगर्दै गर्दा पनि कुनै मैले भनेको जस्तो पछि आउला मौका भन्ने थियो, अब त सक्यो हाम्रो। यस सवालमा अब हामीहरू बिच खास दुई मत रहेन, त्यो क्षेत्र हाम्रो हो, भारतले छोड्नुपर्छ। यस सवालमा कसैको दुई मत सायद छैन। नक्सा चाहिँ रहिरहने, उपयोग उसले गर्ने, संसदको भूमिका र आगामी दिनमा पनि ओली नेतृत्वको सरकार यसलाई पार लाउन सकेन भने, एज अ जनमत त छँदैछ, पार लाउन सकेन भने चाहिँ के गर्ने? मलाई यस्तो लाग्छ, म हेर्नुहोस् यो त्यसैले प्राइम मिनिस्टरले नै के कुरा अस्ति अलिकति त भन्नुभयो, होइन। तर उहाँको त्यो कुरामा के कुरामा ब्यालेन्स हुनुपर्छ भने उहाँले घरभित्र आवश्यकताभन्दा बढी उत्तेजित बनाउन थाल्नुभयो भने त्यसपछि दबाब उहाँमाथि नै बढ्ने हो। त्यस्तो देखिन्छ ओलीको भूमिका अलिअलि देखिन्छ। यो भनेको के भन्थ्यो भने चाहिँ यो त नेपाल एउटा नयाँ अध्यायमा प्रवेश गर्यो। हाम्रो चाहना, हाम्रो कामना, हाम्रो प्रार्थना, हाम्रो प्रयत्न त यो त भोलि बिहानै टुङ्गियोस् भन्ने हो। ठिक हो, वान फाइन मर्निङ भारत वार्तामा एग्री गरोस्, हाम्रो बिचमा होस् भन्ने छ, होइन। नहुन सक्छ, यो लडाइँ लामो जान सक्छ, उसले हामीलाई थकाउने कोसिस गर्न सक्छ, हामी त्यसको होस्टेज बन्नुहुन्न, देश पनि चलाउनु छ, यो मुद्दामा जित्नु पनि पर्ने छ। त्यसले इट माइट टेक सम टाइम, समय लाग्न सक्छ। त्यसैले यो बेलामा धेरै उत्तौलो नबनौँ, सुदृढ बनाऊ तर उत्तौलो नबनाऊ भन्ने मेसेज उहाँले दिँदै जानुभयो भनेदेखि भने जनमत पनि त्यो अनुसारले निर्माण हुन्छ, विषय पनि त्यो अनुसारले बुझिन्छ र यो विषयमा तयारी गर्दै जान्छ, अहिले भनेको जस्तो विस्तार हुँदै जान्छ। अब के अरे भगवानै हो, देउतै आउनुभएको माथिबाट, होइन, अवतारै लिएर आउनुभएको, होइन। उहाँले चाहिँ अब उहाँले नै यो नक्सा पनि जोड्नुभयो, अब उहाँले नै गर्नुहुन्छ, फुत्तै यहाँबाट निकाल्नु भएको भन्ने खालको कथाहरू बनाउन थाल्यो, होइन। यतातिर जान थाल्यो भनेदेखि अलि पछाडि त फेरि उहाँलाई खोइ ल्याएको त भन्ने आउँछ, जुन त्यति सजिलो छैन। अस्ति थोरै भन्नुभयो पार्लियामेन्टमा उहाँले। त नतिजाको प्रतीक्षामा तपाईँहरू हुनुहुन्छ? यस्तो छ, म त्यसरी पनि भन्दिनँ। म यो बेलामा चाहिँ नेपाली कङ्ग्रेसको मेरो प्रयास सिङ्गो पार्टीकै सन्दर्भमा किन प्रयास रहने हुँदै भने यो विषयमा हामी सरकारलाई अप्ठ्यारोमा पार्न चाहन्छु, सरकारसँग सँगसँगै काम गर्न चाहन्छौँ। हामी धेरै जस्तो मैले तदनुरूपको प्रयत्न सरकारको केही छ हुनु पर्यो, छैन नि। जस्तो अहिले भन्नुहोस् न, तपाईँको यत्रो संविधान संशोधन गर्ने कुरा, यसमा यो संविधान संशोधन गर्ने विषयभन्दा पहिला सर्वदलीय बैठक बोलाउनु पर्दैन? अब यसलाई 2/3 हामीले भोट हाल्छौँ हामी, तर उहाँको पार्टीको सदस्य होइन नि त हामी, व्हिप जारी गर्ने उहाँले होइन नि त हामीलाई, होइन। तर म त्यो के भन्दाखेरि भने त्यो अहिले भनेको जस्तो अवतारै आएको भन्ने कुरो जुन स्थापित गर्ने एउटा चाहना छ, त्यो चाहनाले के लाँदैछ भने उहाँ यो स्टेप्सहरूमा एकपछि अर्को स्टेप्सहरूमा चाहिँ
त्यो पार्टीभित्र पार्टी बाहिर जसरी काम गरिराख्नु भएको छ यसले थप पछि समस्या सिर्जना गर्न सक्छ। तर म अहिले पनि एज अ रेस्पोन्सिबल अपोजिसन हामी यो बेलामा धेरै उत्तौलो पनि हुने होइन, उत्तेजनामा आउने पनि होइन, सरकारलाई धेरै अप्ठ्यारोमा पार्ने पनि होइन, घेराबन्दी गर्ने पनि। अहिले पछि गएर अब म चाहिँ कम्तीमा के भन्ने पक्षमा छैन भनेदेखि भने नक्सा ल्यायो खोइ भूमि आजै ल्याऊ भोलि ल्याऊ होइन भनेर थप उत्तौलो हो, बरु के गर्ने पक्षमा हो भन्दै भने यो विषयमा पनि सिङ्गो देश एक ठाउँमा आउँ। त्यसैले मैले भनेको पार्लियामेन्टबाट म त चाहन्छु प्रधानमन्त्रीले यसमा अतिरिक्त अग्रसरता लिनुहोस्, सबै पार्टीको नेताहरूसँग कुराकानी गर्नुहोस्, पछि सङ्कल्प प्रस्ताव पारित गरौँ। त्यसले देशलाई भारतलाई ठुलो एउटा मेसेज दिन्छ, भारतका यी टेलिभिजनको अन्तर्वार्ताहरू बन्द हुन्छ, फलानले उक्साएर भएको भन्ने कुरा त्यो दिनको सबको मुख बन्द हुन्छ नि होइन। नेपालमा हाम्रो मान्छेहरू छन्, ती मान्छेहरूबाट गरौँला भन्ने कुरा सबको मुख बन्द हुन्छ, सिङ्गो देश एक ठाउँ उभियो भन्ने जान्छ। त्यो सिरियस स्टेप्सहरूमा काम गरौँ न है। त्यसमा हामीले काम गरेनौँ भने चाहिँ यो कस्तो हुन्छ भनेदेखि भने यो हामीहरूले हल्ला धेरै हुन्छ होइन। हल्ला हुँदै गर्दा के गर्छ माथिबाट त्यो तपाईँको त्यो हुनुपर्ने काम हुँदैन, बाहिरको खालि आवाज मात्र सुनिन्छ, बाहिर आवाज चाहिँ ड्याम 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 भएको सुनिन्छ, तर खास कुराकानी केही पनि भएको हुँदैन। राष्ट्र चलाउने विषय एउटा छ, तर राजनीतिक प्रतिस्पर्धा र लाभको राजनीतिक लाभको म कुरा गरिरहेको छु, त्यो अलग विषय छ। यही विषयलाई उहाँले राजनीतिक लाभमा कन्भर्ट गर्ने परिस्थिति सिर्जना गर्नु भने के गर्नुहुन्छ? किनभने विषय त्यसरी पनि जानु छ। मलाई यस्तो लाग्छ हेर्नुहोस्, मैले आफूले बुझेको पार्लियामेन्टमा त्यसरी अस्तिदेखि त्यही कुरा राख्दै आएको कि जुन दिनसम्म यसलाई उहाँले अलग्ग राख्नुहुन्छ होइन यो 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 विषय, त्यो दिनसम्म यसमा अतिरिक्त कमेन्ट गर्न आवश्यक छैन। आशंका गरिराख्ने, क्वेसन गरिराख्ने हाम्रो काम पनि हो त्यो। तर जुन दिन धेरै उहाँले मिसाउनुहुन्छ नि त्यो दिन मिसाउन नदिने काम हाम्रो हो। जस्तो मैले अहिले भने कि प्रधानमन्त्रीसँग सिमानाको विषयका सन्दर्भमा एक ठाउँमा हलचल नगरिकन हामी उभिन्छौँ होइन। फेरि प्रधानमन्त्री अब यो विषय सक्यो, एजेन्डा नम्बर 1 सक्यो, अब एजेन्डा नम्बर 2 कोभिड भनेर प्रवेश गर्नुभयो भने हाम्रोमा माथि 1000 आरोपहरू छन्। आरोप है म त अहिले यो उहाँको यसको फेल लिडरसिपको कारणले गर्दाखेरि तपाईँ हामी सबैको ज्यान उहाँले धरापमा पारिदिनु भयो भन्ने मेरो उहाँसँग गम्भीर आरोप छ। त्यो कोभिडसँग सम्बन्धित विषयमा फेरि पनि मैले खालि भनेको मैले यसरी भनेको हो, एकदम ठिक कुरा हो, यसलाई सँग मिसाएर गर्दै नगरौँ होइन। त्यसैले तर अब मैले कोभिड-19 माथि तपाईँले गम्भीर अपराध गर्नुभएको छ नेपाली नागरिकमाथि भन्दै गर्दाखेरि अब ट्रेन्ड म के देख्छु भनेदेखि के गर्ने कोसिस हुन्छ भनेदेखि सिमानाको बारेमा प्रधानमन्त्रीलाई क्वेसन गर्ने मैले गरेकै छैन। म केमा क्वेसन गरिरहेको छु? कोभिडमा गरिरहेको छु। तर यो चाहिँ हुन्छ हेर्नुहोस् है, कसो त्यो कोभिडको बारेमा गरेको क्वेसनलाई ढाकछोप गर्नको लागि के गरिदिने भनेदेखि भने सिमानाको बारेमा क्वेसन गर्ने भन्ने बनाउने प्रयास चाहिँ भइरहेको मैले पाइरहेको छु। यसलाई चिर्ने काम फेरि पनि कसको? नेपालको पब्लिक इन्टेलेक्चुअलको, मिडियाको, सबैको हो। यो जसरी हामी देश एक ठाउँमा छौँ, यो कसैको निजी कुरा होइन। यो प्रधानमन्त्री फेरि भने उहाँ लिडर हो, उहाँले फेरि तयार नभएको भए सम्भव थिएन, त्यसको ठुलो क्रेडिट उहाँलाई जान्छ, धन्यवाद उहाँलाई होइन। तर यो उहाँले यसको ब्याकग्राउन्डसँगै राखेर कन्टेक्स्ट राखेर हामीले हेर्नुपर्छ। सिङ्गो देश एक ठाउँमा उभिएकोले गर्दा त्यो ताकत उहाँले पाउनुभएको हो होइन। यो बेलामा उहाँको पार्टी, हाम्रो पार्टी, पार्लियामेन्ट सबै एक ठाउँमा उभिएको हुनाले गर्दा त्यसलाई हामी नबिर्सौँ त्यो पार्टबाट, र अब यसलाई दुईटालाई अलग गरेर जानुपर्छ भन्ने मलाई लाग्छ। नेपाली जनले युवाबाट गरेको आश र प्रमुख प्रतिपक्षको सशक्त भूमिका, प्रमुख प्रतिपक्षको रूपमा सशक्त भूमिका र संसदमा अहम भूमिका, यो विषय उपर मानिसले प्रश्न बारम्बार गरिरहेका छन्। कोभिड-19ले संसार जुन ठिलठिलो अवस्थामा छ, नेपालको झन् त्योभन्दा बडा अप्ठ्यारो अवस्था छ। 50-60 लाख मानिस विदेशमा छन्, 15 लाखभन्दा बढी भारतमा छ भने 50,000 भन्दा बढी सीमामा आएर बसेका छन्। बडा कारुणिक दृश्यहरू हामी डे टु डे देखिरहेका छौँ। सरकारको असफलता त्यहाँ यसरी ओभरग्राउन्ड भएर आइरहेको थियो। यो सीमा सम्बन्धी विषयले त्यो छायामा परेको छ। मानवीय पक्ष छेद विच्छेद भएको यो स्थिति छ। त्यो जो लोकतन्त्र भन्नुहुन्छ तपाईँहरू, यत्रो उपलब्धि भन्नुहुन्छ, जनताका प्रतिनिधिहरू, यस्तो संवेदनशील विषयमा तदनुरूपको छलफल अनि त्यसको निष्कर्ष केही देखा पर्दैन। यो के हो? एकदम सही। यसलाई यसरी हेरौँ, यो विषय जति पनि यो तपाईँले उठाउनु भएको विषयहरू छ, यो विषयको बारेमा केही यो यसो गरौँ, यसरी जाउँ, यसरी भनेर एक दिन सरकारले छलफल बोलाएको तपाईँलाई थाहा छ, हामी कसैलाई थाहा छ? पार्लियामेन्टमा कोभिड-19 को प्रस्ताव हामीले दर्ता गरेको होइन। त्यो दर्ता गरेको भनेको ठुलो कुरा होइन। तर के भन्नु खोज्छ सरकारलाई भनेदेखि भने यो विषयमा प्रमुख प्रतिपक्षी तिमीलाई असहयोग गरेर प्रश्न गरेर यो भएन त्यो भएन भनेर बस्दैन।
हाम्रो भाषा याद गरिदिनु म आग्रह गर्छु कि हामीले त्यो बेलामा प्रस्ताव लेख्ने बेलामा वा टुङ्ग्याउने बेलामा के भन्यौँ भने सरकार यसो गर भनेनौँ, सरकार यसो गरौँ भन्यौँ हामीले, एज इफ हामी पनि त्यसको पार्ट हो भनेर, होइन, कार्ययोजनासहित सहयात्रा पनि गर्न चाहन्छौँ फुल अन। किनकि यो यत्रो महाव्याधि न अहिलेको सरकारले बोलाएर आएको, न कुनै एउटा सरकारले मात्र चलाउन थिर्न सक्छ। हामी तपाईँले जुन सिमानाको कुरा गर्नुभयो, म सम्झन्छु चैत्रको 5 गते या 6 गते हो, उप प्रधानमन्त्रीलाई गएर भेटेर लिखित रूपमा, उहाँले नसुनेपछि प्रधानमन्त्रीलाई लिखित रूपमा अहिले हामीले सिमानामा भारतबाट आउने मानिसहरूलाई राख्ने क्वारेन्टिनमा मान्छे कोही आएको छैन अहिले, तर अहिले हामीले गरेनौँ भने हेर्नु होला वैशाखको मसान्त जेठपछि यही विषयले हामीलाई डुबाउँछ। ती हाम्रा नागरिक हुन्, कसैले तिनलाई रोक्न पाउँदैन। तपाईँले भारतीय नागरिकले रोक्न नैसर्गिक अधिकार, उनको नैसर्गिक हक हो। र तपाईँ फेरि म्यानेजमेन्टको हिसाबले हेर्नु भने हामीसँग टाइम छ, लकडाउन भनेको टाइम हो हामीले पाएको। त्यसैले अहिले तुरुन्त सेना लगाउँ, स्थानीय निकाय लगाउँ, यो ठाउँमा क्वारेन्टिन बनाऊँ, सबै नाका सिल गरौँ। र भारतमा भएको नेपाली नागरिकलाई के भनौँ भने तिमीलाई यो 10वटा वा 5वटा यो नाका मात्र दिएको छ, यो नाकाबाट तिमी छिर्ने, हामीले भनेको ठाउँमा बस्ने, त्यो बसिसके पछाडि मात्र तिमी आफ्नो ठाउँमा जान पाउँछौ, तिम्रो PCR टेस्ट हामी गर्छौँ। डुएबल थियो, हामीले भन्यौँ डिसमिस, कसैले सुनेन। गर्ने के हो त? लेख्ने हो, भन्ने हो, कराउने हो, बोल्ने हो, सुनाऊ, कसैले सुनेन। अब अहिले आएर जति पनि तपाईँ काठमाडौँमा भन्नुहोस् र कुनै पनि जिल्लामा भन्नुहोस्, जति पनि अहिले हामी पोजिटिभ देखिरहेका छौँ, यो पोजिटिभ सबै कहाँबाट सुरु भएको, चेन कहाँबाट सुरु भएको छ? भारतमा हाम्रो दाजुभाइ सङ्क्रमित भयो, सङ्क्रमित भएको मान्छे लुकेर नेपाल आयो, किनकि हामीले चाहिँ कतिलाई हामीले सिमानामा आयो सङ्क्रमित हुने अवस्था बनाइदियौँ, ती सर्ने अवस्था बनायौँ। र काठमाडौँबाट फेरि मानिसहरू हिँडेर आफ्नो गाउँ गए, ती गएका मानिसहरूको बिचमा अन्तर्क्रिया भयो, देशैभरि अहिले फैलिने अवस्था भयो, होइन त? यो कुरा सजिलैसँग रोक्न सकिने, व्यवस्थापन गर्न सकिने विषय किन नगरेको? अर्को एउटा कुरा हेरौँ, ठिक, हामीले सुरुदेखि के भन्यौँ, यो RDT टेस्ट भनेर जुन हामी ऱ्यापिड डायग्नोस्टिक टेस्ट भनेर भन्छौँ, दुईवटा कारणले। एक, आज थाहा पाइराख्नुपर्छ सबैले के भने जब यो टेस्ट यहाँ आयो, यो टेस्ट यहाँ आइसके पछाडि चाहिँ हाम्रो जनस्वास्थ्य प्रयोगशालाले यो टेस्ट पहिला परीक्षण नगरिकन गर्नु हुँदैन भनेपछि स्वास्थ्य मन्त्रालयले के भन्यो, पहिला म यसको यो मेरो निकाय छ, म त्यसलाई हेर्छु, यो ठिक छ कि छैन भनेर हेर्छु, गर्छु भने। आजसम्म जति टेस्ट भएको छ त्यसको नेपालको स्वास्थ्य मन्त्रालय अन्तर्गतको जुन निकाय छ त्यसले यसलाई यो ठिक हो भनेर भनेको अवस्था छैन। अपराध। त्यसपछि के गर्यो हामीले? एक, त्यसको क्वालिटीमाथिको कुरा छ। दोस्रो, यसमाथिको क्वेसन के कुरामा छ भने यसको प्रयोग कहाँ गर्ने भन्ने कुरा छ। हाम्रो त्यो प्रयोग गर्ने बेला भएको थियो कि थिएन, होइन? भन्दै के को लागि भन्दा चाहिँ मैले कोसँग सामान किने, त्यो सामान किन्नेसँग मेरो सम्बन्ध के छ भन्ने कुराबाट हाम्रो जनस्वास्थ्यमाथि खेलवाड गर्ने। अहिले हेर्नुहोस् त ल, काठमाडौँ आउने मान्छेलाई म RDT पोजिटिभ गराउँछु भने गृह मन्त्रालयले वक्तव्य निकाल्छ, RDT टेस्ट गराउँछु भनेर, होइन? सबैतिर यत्रो ठुलो खेलवाड। अब हामीले अर्को म सम्झाउँछु, म जीवराम दालको कुरा सम्झाउँछु। हामीले के भन्यौँ भनेदेखि भने हेर्नुहोस्, नेपालमा हाम्रो जस्तो अवस्था छ, यो अवस्थालाई हेरेर तपाईँले COVID-19 को ट्रिटमेन्ट र नन कोभिडको ट्रिटमेन्ट गर्ने अस्पताल छुट्याउनु भएन भने हामी कोभिडले भन्दा नन कोभिडले मर्छौँ हामीले भन्यौँ। आखिर के गर्यौँ? मान्दैनौँ। अहिले के हो? हामीले वीर भन्यौँ, टिची सबै बनाइदियौँ। अहिले के हो? यहाँ गएको वर्ष र अहिलेको वर्ष सुत्केरी भएको महिलाको तथ्याङ्क हेरौँ त, 0 डेथ भएको ठाउँमा 50 डेथ पुग्यो, अहिले 50-52 कति पुग्यो। नन कोभिडबाट हामीहरूको अहिले ट्रिटमेन्ट पाउनुपर्ने मान्छेहरू अब सब पछाडि धकेलिँदै गर्दाखेरि र जेनरल हस्पिटल्सहरू कोभिडको बिरामी देखेर एउटा बिरामी देखेर अस्पताल सिल हुने अवस्था भएको छ। हेर्नुहोस् हाम्रो तयारी, हामीले नबनेको लगातार मैले त 3 पटक लेखेर दिएको छु। त्यो पक्षलाई गौड बनाइएको छ, वास्तवमा गौड होइन, वास्तव नै गरिएन। मैले अस्ति मात्रै भने, अस्ति भर्खर कति जेठको कति हो मन्त्रीजीलाई गएर उहाँको कार्यकक्षमा गएर भेटेर मैले उहाँसँग 1.5-2 घन्टा बसेर कुराकानी गरेँ। फेरि मैले उहाँलाई भनेर आएको, तपाईँ तत्काल के गर्नुहुन्छ? तपाईँसँग प्लेन छ, उडाउनु जानुहोस्, तपाईँले 5 लाख मान्छेको PCR टेस्ट गर्ने गरिकन तपाईँ तयारी गर्नुहोस्। मेरो यो सबै कुरा किन भनेको भनेदेखि मैले आफूले बुझेको कुरा, यो भाइरस हाम्रो बिचमा अरू 1 वर्ष 1.5 वर्ष रहन्छ। ठिक, यो भाइरस हिँडिराख्छ, घुमिराख्छ। योसँग WHO पनि त्यही अनुमान गर्दै हो। योसँग चाहिँ जित्ने तरिका भनेको चाहिँ जम्मा एउटा तरिका छ। त्यो तरिका भनेको यो भाइरसभन्दा छिटो दौडिनुपर्छ र त्योभन्दा पहिल्यै आएर यो कतातिर जान्छ भन्ने कुराको आकलन गरेर यसलाई रोक्ने प्रयास गर्नुपर्छ। वैशाखमा जेठमा भारतबाट आउने नागरिकबाट सङ्क्रमण नेपालमा फैलिने अवस्था छ। त्यो नागरिकको नैसर्गिक हक हो, मैले उनलाई रोक्न पाउँदिनँ। त्यस कारणले गर्दा त्यो बेलाको सङ्क्रमण रोक्नको लागि मैले के गर्ने भन्दा मैले चैतमै क्वारेन्टिन बनाउने, त्योभन्दा भाइरसभन्दा अगाडि दौडिनु भनेको यो। मैले अस्ति मन्त्रीजीलाई के भने, तपाईँ अब नेपालमा 5000 मान्छेलाई सङ्क्रमित भयो भन्ने मानेर 5000 सङ्क्रमित हुँदै गर्दा तपाईँले अस्पतालमा कति राख्नुहुन्छ? तपाईँले मोटामोटी 800 देखि 1000 राख्नुहुन्छ।
तपाईँले 5000 मान्छे सङ्क्रमित हुँदै गर्दा तपाईँलाई त्यो बेलामा कतिजना मान्छेलाई आइसियुमा राख्नुपर्छ, तपाईँले 200-250 मान्छे राख्नुपर्छ। यो सोच्नुहोस्। र एज अ स्वास्थ्य मन्त्री मैले 5000 मान्छेको लागि कसरी तयारी गर्ने गर्नुहोस्। हामी अस्ति भने हामी गऱ्यौँ गरेनौँ, हामी त कहाँ लाग्यो हेर्नुहोस्। हामीले के भन्यौँ, हामी त मैले त पहिला यसो रेडियो टेलिभिजनमा पनि हेरेँ सुनेँ, चितवनमा अस्पताल बन्यो रे, रातारात बुटवलमा चाहिँ धागो कारखाना अस्पताल बन्यो रे, जाजरकोटमा अस्पताल बन्यो रे, फलाना ठाउँ अस्पताल बन्यो भने दङ्ग पऱ्यो। स्वास्थ्य मन्त्रालयले बोल्नु पर्दैन। त्यसरी एक रातमा अस्पताल बनाउन सक्ने भएको भए यथार्थमा त्यस्तो प्रचारमा बढी हामी त्यो अस्पताल हो। त्यो जुन कुरा क्वारेन्टिन भन्यो त्यसलाई हामीले क्वारेन्टिन भन्यौँ, जुन कुरा अस्पताल भन्यो त्यसलाई हामीले अस्पताल भन्यौँ। अनि यो अस्पताल होइन है, यो तिमीलाई यसले क्वारेन्टिनसम्म तिमीले बनाउन सक्छौ भने यसरी बनाउनुपर्छ भन्ने काम स्वास्थ्य मन्त्रालयको होइन। तिम्रो यो भनेको मतलब लिडरसिप गर्नेले तलको स्थानीय सरकारहरूले त मेहनत गरेर काम गर्नुभयो। उहाँहरूको जति यो बेलाको उहाँहरूले जे कुरामा प्रशिक्षित हुनुभएको हो, जति आफूसँग संस्थाको क्षमता छ त्यसबाट नै गर्ने मान्छेले। त्यसले मेरो खालि भनेको कुरा जस्तो एउटा सानो इक्जाम्पल हेरौँ। वैशाख 8 गतेदेखि मलाई लाग्छ मैले वैशाख 25 गतेसम्मको एउटा 25 कि 26 गतेसम्मको एउटा डेटको एउटा सानो बनाएको थिएँ अस्ति नै। त्यो वैशाख 8 गते 17 दिन चाहिँ नेपालको प्रधानमन्त्रीले जम्मा एउटा कोभिड-19 को मिटिङ एटेन्ड गर्नुभएको छ। त्यो पनि के गर्नु भन्दा लकडाउन बढाउन। त्यो बिचमा के मिटिङ एटेन्ड गर्नु छ हेर्नुहोस्। अध्यादेश ल्याउनलाई, अध्यादेश पास गराउनलाई, राष्ट्रपतिसँग अध्यादेशको कुरामा, उहाँहरूको सचिवालयमा झगडा भएपछि सचिवालयको कुरामा, अनि उहाँहरूको सांसदको हस्ताक्षर भएपछि सांसदको हस्ताक्षर गराउनलाई, रोक्नलाई भइरहेछ बैठक कोसँग भयो? राष्ट्रपतिसँग, प्रचण्डसँग, झलनाथसँग। तपाईँ लिस्ट बनाउँछ, मैले बनाएको छु। तर कोभिड-19 को बैठक चाहिँ कहिले गर्नुभएछ भने जम्मा एउटा गर्नुभएछ, त्यो पनि लकडाउन एक्सटेन्ड गर्नलाई। लिडरसिप कसले गरेर राख्नु भएको छ? अर्थात् सरकारको तयारी एकदम फितल्लो छ। तर यो सङ्क्रमण बढोत्तरीमा जाँदै गयो भने यसले भयावह अवस्था सिर्जना गर्न सक्छ भन्ने तपाईँको पूर्व स्वास्थ्य अनुभवले पनि मैले कसैलाई तर्साएको होइन। तर के भन्छ भने यस्तो खालको महामारीमा ओभर रियाक्सन इज बेटर देन अन्डर रियाक्सन। मैले भनेको सबै कुरा असफल साबित होस्, केही नहोस्, ठिक, म सबभन्दा खुसी मान्छे हुन्छु। तैँले भनेको थिइस् नि यो टिभीमा गएर चाहिँ जीवराम भण्डारीको कार्यक्रममा गएर हजारौँ मान्छेलाई हुनसक्छ भनेर भनेको थियो भने म एकदमै खुसी हुन्छु। म मेरो कुरा चाहिँ जुनसुकै कारण प्रमाणित नहोस् होइन, नहोस्। तर सरकार चलाइरहेको मान्छेले त 5000 मान्छेलाई हुनसक्छ, मैले भारतको मान्छे पनि ल्याउनै पर्छ, मैले खालीको मान्छे पनि ल्याउनै पर्छ है, नल्याइकन सुखै छैन। तपाईँले पाउनुहुन्न। तपाईँले त्यहाँभित्र कतारमा यति हजार मान्छेलाई भयो भनेर भनेको तपाईँ समाचारमा लेखेर पढेर मात्र भन्नु, तपाईँको ड्युटी छैन उनीहरूप्रतिको। हिजो आफू पासपोर्टमा भिजा हानेर पठाउने, तिनीकै पैसाले घरभित्रको धन्दा चलाउने, तिनीप्रति चाहिँ हामीहरू बेसरकार बस्नै पाइन्न। तर त्यसको पनि म्यानेजमेन्ट गर्न सकिन्छ। सेनाले त्यत्रो कार्ययोजना बनाएको छ, नेपाली सेनाले गरेको छ। यसमा हामीले पार्लियामेन्टमा मैले नै डिलाजी र प्रकाश सिंहसँग बसेर मैले संसदमा ठुलो प्रस्ताव बुझाएको छु कि कसरी ल्याउने, कसरी गर्ने। एकजना मान्छे नेपालमा बसेको मान्छे आत्तिनु पर्दैन। प्रधानमन्त्रीले भनेको जस्तो 45 लाख मान्छे ल्याउने भयो। यहाँ 45 लाख 50 लाख भन्ने जुन सङ्ख्या हामी भनिरहेछौँ नि, त्यो मान्छे आउने, त्यो मान्छे भएको मान्छे हो, आउँदैन। ल्याउन सक्दैन भन्ने आशय संसदमा उहाँले त्यो सरकार नीति तथा कार्यक्रम माथि उठेका विविध प्रश्नहरूको जवाफ दिने क्रममा प्रधानमन्त्रीले बोल्नु। मैले बुझेको हेर्नुहोस् है, मैले बुझेको अन्यथा भएन, मलाई मेरो कुरा यदि होइन भनेदेखि भने मैले बुझेको सरकारकै विभिन्न निकायले गरिरहेको कामको बारेमा पनि प्रधानमन्त्रीलाई के पनि थाहा छैन। कसले भेट्ने प्रधानमन्त्रीलाई, कसले बुझाउने, कसले गर्ने होइन। उहाँको हामीले पछिल्लो समयमा देखेको यो क्रियाशीलता जुन छ होइन, यो क्रियाशीलता एकदम एप्रिसिएबल छ, ठिक छ। तर यो कोभिड-19 को म्यानेजमेन्टको कुराको सन्दर्भमा हेऱ्यो भनेदेखि भने मैले अघि पनि भने यो बेला बेलामा हुने बैठकमा जाने, त्यस पछाडि गएर त्यो लकडाउन एक्सटेन्ड गर्ने, त्योभन्दा बाहेक उहाँका जुन मेकानिजमहरूले काम गर्नुपर्ने हो त्यो मेकानिजमहरूले गरेको कामहरूका सन्दर्भमा पनि उहाँलाई थाहा छैन भन्ने कुरा मैले अस्ति नीति कार्यक्रममा उहाँले बोलेको कुराबाट थाहा पाएको। उहाँले कोभिड-19 को डेथलाई जसरी एक्सप्लेन गर्नुभयो होइन, त्यसै गरिकन उहाँहरूको डकुमेन्ट मैले हेरेँ कि बजेटको सिद्धान्तमा उहाँले के लेखेर ल्याउनु भएको छ भने सङ्क्रमणलाई एकदमै तल नेपाल सरकारले अभूतपूर्व काम गरेकोले राखेको हुनाले गर्दा यो बडो खुसीको कुरा राख्नु भएको छ। 3 दिन छलफल हुँदै गर्दा सङ्क्रमण वात्त बढेर कहाँ पुग्यो, उत्तर दिने बेलामा उहाँहरू नाजाबाज हुनुभयो। नीति कार्यक्रममा लेख्ने बेलामा के लेख्नु भएको थियो भनेदेखि भने चाहिँ अहिलेसम्म डेथ नभएको अवस्था बनाउने कुरा हाम्रो अभूतपूर्व सफलता लेखेर ल्याउनु भएको थियो। उत्तर दिने बेलासम्म चाहिँ डेथको कारण अरू नै हो भनेर चाहिँ त्यसको अपव्याख्या गर्नुपर्ने अवस्था आयो होइन। यो सङ्क्रमण यसरी फैलिरहेको छ भन्ने कुराको बारेमा अनुमान भयो। दुईवटा कारण के भयो, एउटा मैले के देखेँ पोलिटिकल लिडरसिप त हो भने टु अनसाइन्टिफिक। के भन्नु, मैले एउटा छलफलबाट गरेको अनुभव मैले, हामी गजब नेपालीहरू हौँ, हाम्रो रोग प्रतिरोधात्मक क्षमता गजबको छ। हामीले चाहिँ बेसार खान्छौँ, ज्वानो खान्छौँ, त्यसैले यो भाइरसले हामीलाई छुँदैन। भाइरसको बारेमा हामीलाई ज्ञान, यो भाइरस यस्तो हुन्छ, पुरा हामी ज्ञानी भयौँ।
भाइरस विज्ञ हो, हामीले साइन्सले विश्वास गरेनौँ भनिरहेका थिए त। हामीले भेटेका मान्छेले भनिरहेका थिए कि वैशाखमा यस्तो हुन्छ, जेठमा यस्तो हुन्छ, यति हजार पुग्छ, यति पुग्छ, उनले भनिरहेका थिए। हामी सङ्क्रमण छैन भनेर हामी दिन थाल्यौँ। एउटा त्यो भयो, त्यसले हामीलाई घर गर्यो। दोस्रो केले घर गर्यो भन्ने मलाई लाग्छ भने गजब काम भइरहेछ भन्ने भयो। कतिसम्म भयो भनेदेखि भने काठमाडौँको सडकमा बिचल्ली परेका मानिसहरूका बारेमा नै हामीले सुन्यौँ नि त प्रधानमन्त्रीले गर्नुभएको टिप्पणी कि यी मानिसहरू जबरजस्ती स्पोन्सर्ड मान्छे हुन्, मिडियाले यी मान्छेलाई ल्याएर देखाएका हुन्, यस्तो अवस्थै छैन भनिसके पछाडि त यो त महाराजले हिजो सबैले दुध भात खानु भएको छ भने जस्तो त भन्यो त। त यो अब यो बजेट सेसन पनि हो, यो अधिवेशन जारी छ, सरकारको नीति तथा कार्यक्रम पनि आयो। एज अ प्रमुख प्रतिपक्षी तपाईँ युथ लिडर के हुनु पर्थ्यो, कहाँनिर समस्या पनि छ भन्ने देखियो कि कस्तो देखियो? मैले यसरी हेर्छु, एउटा एकदम संक्षिप्तमा यो विषय, म तपाईँसँग अरू धेरै विषय उठान गर्छु त्यसका। मैले यो मलाई लागेको छ यसमा कस्तो छ भनेदेखि भने अब अहिलेसम्म हामीले हेर्ने भनेको नीति कार्यक्रममा उहाँहरूले जे ल्याउनु भयो त्यसको आधारमा बजेट आउँछ भनेर हेर्ने हो। त्यो हिसाबले हामीले हेऱ्यौँ भने नीति कार्यक्रममा उहाँले प्रेजेन्ट गर्नुभएको कस्तो छ भने नेपाल एकदम सामान्य अवस्थामा छ, कोभिड-19ले खासै कुरा छोएको छैन र यो वर्षको यो आर्थिक वर्षमा पनि यसो 1-2 महिना होला, त्योभन्दा उता खासै प्रभावित हुँदैन, धेरै कुरा बिग्रिसकेको छैन, एभ्रिथिङ इज अन्डर कन्ट्रोल भन्ने खालको एजम्सनबाट उहाँले अहिलेसम्म ल्याउनु भएको छ। मलाई डर के छ भने उहाँहरू बजेट पनि त्यसरी तयार गर्दै हुनुहुन्छ। अब बाहिर हेरौँ, लाखौँ मान्छेले रोजगारी गुमाइसके, साना उद्योग मजौला उद्योग चलाउने मान्छेहरूको सब बिजोग है। यहाँ चाहिँ साना उद्योगमा मजौला उद्योगमा प्रत्येक 5 जनामा 3 जना मान्छेले रोजगारी गुमाइसकेको अवस्था छ। ठिक, मान्छेहरू हिजोसम्म कुनै अर्गनाइजेसनमा काम गरिरहेका मान्छेहरू पहिलो महिना तलब नपाइकन पनि तलब लिएर बेतलबी बसेको मान्छेहरू अब धमाधम चाहिँ बेतलबी हुनुपर्ने अवस्था भएको छ। निम्न वर्गमा रहेको मान्छेको त बिजोग भयो। हामी बडो सजिलोसँग के भनिरहेका छौँ भने हामी चाहिँ यसपालि एग्रिकल्चरमा चाहिँ गजब गर्छौँ भन्दैछौँ छौँ। एग्रिकल्चरमा गजब गर्ने नै हो, तर यसले वर्षौँ लाग्छ आधार बनाउनलाई। एग्रिकल्चरले लाखौँ मान्छेलाई रोजगारी दिने भएको भए अघिल्लो वर्ष मजाले दिन्थ्यो। हाम्रा मानिसहरू पहाडमा कृषि गर्न नजानेर गएका होइनन्, त्यसले नधानेर गएका हुन्। नधान्ने कृषिमा आएर मान्छे त्यतिकै नारा लाएर कोही फर्किन्न। हाम्रा उद्योगहरू हिजो सामान्य अवस्थामा सब ठिकठाक हुँदा त हाम्रो उद्योगहरू हाम्रो आफ्नो क्षमतामा चल्न नसकेको अवस्था थियो भने सप्लाई चेनै संसारभरि डिस्टर्ब भएको बेलामा, देशभित्र भएको बेलामा सट्टसँग हाम्रो उद्योगहरू फुल क्यापासिटीमा चल्दिने, नयाँ उद्योगहरू थप्ने अवस्था हुँदैन। विदेशकै लगानी पनि संसारभरि चाहिँ वर्ल्ड अर्डरै खलबलिएको बेलामा झ्याप्प आएर नेपालमा आएर यो बेलामा आएर कोही गर्न आउँदैन। यो त ठुलो क्राइसिस हो। यो क्राइसिसको बेलामा त एउटा त सरकारले ट्रस्ट लिन सक्नु पर्यो सब नागरिकलाई, तपाईँलाई, मलाई, सबलाई के भन्नु पऱ्यो भने हेर भाइ यो वर्ष पहिलाको जस्तो हुँदैन, म डुब्न दिन्न, तर कोही मान्छे हावामा तैरिन पनि पाउँदैन यो वर्ष, सबैलाई दुःख छ, म यसरी गर्छु। बर्डन सबैले सेयर गर्नु पऱ्यो। यसका लागि मेरा स्पेसिफिक कार्यक्रमहरू यो छ। मैले इमर्जेन्सीलाई यसरी सम्बोधन गर्छु, तर म डुब्न दिन्न। चाहे त्यो उद्योग चलाउने मान्छे होस्, चाहे त्यो मजौला उद्योग, चाहे कृषक होस्, मेरो योजना यो छ भनेर आउनुपर्ने ठाउँमा होइन हामी त्यतातिर के पनि ध्यान दिन्नौँ। यो हामी एउटा पुनरुत्थानको एउटा कार्यक्रम ल्याएर मान्छेलाई चाहिँ स्टिमुलसको एउटा प्याकेज ल्याएर, ठिक छ साना उद्योग चलाइरहेको मान्छेलाई तिम्रो मान्छे ननिकाल है, तिम्रो मान्छे ननिकाल, तिमीलाई म मद्दत गर्छु, तिमीले जुन तलब दिइरहेको छौ दिएर राखिराख, कम्तीमा अहिलेलाई ननिकाल, तर मेरो प्याकेज यस्तो छ होइन। सायद अलि पछाडि गइसके पछाडि बर्डन सेयर गरौँ, तिमी अलिकति सेयर गर, अलिकति म गरौँ, अलिकति काम गर्ने मान्छेले पनि गरोस्। तिमीले हिजो पाएको तलब पाउँदैनौ, अलिकति घट्छ तिम्रो एउटा बिन्दुमा पुगेपछि। यो होला नि त ल्याउनु पर्ने योजना, सोच्नुपर्ने कुराहरू यो होला। खुत्रुके मान्छेको खल्ती सुकिसक्यो, मेरो खल्ती सुकिसकेपछि मेरो खुत्रुके सुक्छ, मेरो खुत्रुके सुकेपछि ढुकुटी सुक्दैन। हाम्रो इकोनोमीको प्रारम्भ त कहाँबाट हुन्छ भने त्यही कतारमा भारतमा काम गरेकै मान्छेबाट हुन्छ। उसले कमाएर पठाउँछ, त्यो कमाएको पैसा बोकेर म बस्छु, अनि मलाई कोही मान्छेलाई मैले सधैँ भन्ने गरेको कुरा म भनेर टुङ्ग्याउँछु यो, कुनै एउटा मान्छे कुनै एउटा व्यवसाय गरेको छ, उसको घरको मान्छे अहिले कतार गएको छैन, मलेसिया गएको छैन, उसलाई टेलिभिजनमा मैले कतार गएको मलेसिया गएको मान्छेको बारेमा कुरा गरिराख्दाखेरि कहिले रिस पनि उठ्ला, आएर म सार्दैला भन्ने लाग्ला। किनभने उहाँलाई के लागिरहेको हुन्छ भने कतार मलेसिया मेरो भाइ त गएको छैन, तर उहाँले के कुरा बिर्सिरहेको हुन्छ भने मेरो भाइ गएको छ, मेरो भाइले कतारमा गएर कमाएको पैसा पठाएको मलाई छ, अनि त्यो पैसा बोकेर म यहाँ चाबेलमा सामान किन्न आएको छु, अनि त्यो चाबेलमा सामान किनेकोले गर्दा उहाँको घरधन्दा चलेको छ। अब मेरो भाइले पैसा नपठाइसकेपछि म चाबेलमा सामान किन्न आएछु, उहाँ प्रभावित हुनु भएन। हाम्रो होल इकोनोमीको साइकल यसरी प्रभावित हुन्छ। हामी इम्पोर्ट बेस्ड, हामीहरूको रेभेन्यू पनि त्यहीँबाट आउने हाम्रो अवस्था छ है। यस्तो क्राइसिसको बेलामा 4 लाख मान्छे जो भिजा लिएर बसे बाहिर जानलाई, तिन जाने भएन यसपालि, जो काम गर्न जान्थे।
फेरि यसले यो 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 बेलामा चाहिँ कतिपय कुराहरू फेरि नयाँ सङ्कटले मौका पनि दिन्छ, अवसर छोप्ने कुरा पनि होला। तर मलाई बडो दुःखको साथ भन्नुपर्छ, म यो सन्दर्भमा चाहिँ तयारी गरेको देखिरहेको छैन भइरहेको होइन। अब 1-2 दिन बजेट आइला त्यहाँ हेर्न पाइएला। त यस्तो बेलामा चाहिँ प्रधानमन्त्रीको क्रियाशील एज अ अभिभावकीय भूमिका र ढाडस दिने आम नागरिकलाई, प्रमुख प्रतिपक्षलाई, अरू पक्षहरूलाई पनि प्रधानमन्त्रीलाई केही सुझाव पनि तपाईँको छ कि? किनभने तपाईँको क्रियाशीलतामाथि तपाईँको शारीरिक कारणले काहीँ न काहीँ कमी कमजोरी छ, या अरू कुनै बाटो रोज्नुहोस् भन्ने केही सुझाव पनि दिनुहोस्। यो बेलामा त्यो भन्ने कुरा उपयुक्त नहोला, यो राइट टाइमिङ होइन। मैले कुनै एउटा बिन्दुमा यो कुरा उठाउँदै आएको, फेरि कुनै टाइम आउला त्यो बेलामा भनौँला यो विषयका सन्दर्भ, उहाँहरूको पार्टीभित्र उहाँहरूको आफ्नो आन्तरिक छलफलको विषय पनि। यो बेलामा उहाँ एउटा इमर्जेन्सीको लिड गरेर राख्नु भएको छ। त्यो इमर्जेन्सी लिड गरेको कुरासँग पटक्कै चित्त बुझेको छैन। उहाँहरूलाई केही कुरा भन्न पाइन्न होइन। पार्लियामेन्ट पनि उहाँहरू चाहिँ कस्तो भयो, अहिले त भने राजा महाराजा जस्तो भयो कि, आउनुभयो होइन, दिनुभयो, जानुभयो। न कुनै पार्लियामेन्ट्री कमिटी उहाँहरूसँग छलफल गर्न पाइने हो, न कहिले भेटेर छलफल गर्न पाइने हो, न केही कुरा राख्न पाइने, न दोहोरो भन्न पाइने हो होइन। अर्थमन्त्री हुनुहुन्छ, संसारमा चाहिँ सबैभन्दा बढी जानेको होइन। यो उहाँ जति जाने बुझेको मान्छे कोही पनि छैन। न मैले अस्ति उहाँलाई उहाँकै अगाडि भन्थेँ पार्लियामेन्टमा, अर्थमन्त्रीले त यो बेलामा त आएको जानेको सबैको मान्छेको कुरा सुनेर, धैर्यतापूर्वक सुनेर उहाँहरूलाई तपाईँलाई यहाँ कति ढाडस दिने होला, विश्वास भरोसा दिने होला होइन। त्यो निजी क्षेत्रमा काम गरेको मान्छेहरू अर्थमन्त्रीदेखि चाहिँ प्रत्येक दिन उहाँले भनेको कुराबाट अरू 5जना 10जना 500जना मान्छे थप निराश हुने अवस्था हामीले बनाएका छौँ। तर एकातिर हामीले फेरि डकुमेन्ट्सहरू हामीले हेऱ्यो भनेदेखि नेपाल त स्वर्गै बनिसक्यो। गएको मैले अस्ति यसो डकुमेन्ट पढेको, उहाँहरूको डकुमेन्टको सार के रहेछ भने गएको वर्ष चाहिँ स्वर्गमा जस्तो सबै कुरा बनिसक्यो, खालि गजुर हाल्न बाँकी हो, यो वर्ष त्यति पनि हाल्ने हो। त प्रमुख प्रतिपक्षको असन्तुष्टि व्यापक छ। एक हिसाबले मैले जलन भन्ने भाषा गरेँ, प्रयोग गरेँ, काहीँ न काहीँ त्यो छ। तर यस बेला चाहिँ यस्तो छ दाइ, यसरी हेरौँ। जस्तो मलाई के लाग्छ भनेदेखि भने यो बेलामा यो कोभिड-19को यो सबै विषयहरूको सन्दर्भमा यो राइटली उहाँले गरिराख्नु भएको भए म चाहिँ तपाईँहरूको यहाँ ग्याप भयो, यहाँ मिलेन नै भन्ने मान्छे हो। हेर्नुहोस्, त्यसरी नै भन्थेँ होइन, त्यसरी नै भनेको। फागुनमा चैतमा प्रधानमन्त्रीजी यसो गरौँ बिन्ती गरेर बसेको हो। अहिले यो चाहिँ आफ्नो वरिपरि देखिरहेको छु नि त। म त यहाँको निर्वाचित सांसद हो, एउटा पार्टीको कार्यकर्ता हो, मानिसहरू भेटिरहेको छु, बिहान बेलुका क्षेत्रमा छु, अरू मान्छे भेटिरहेको छु, हिँडिरहेको गरेर देखिरहेको छु। अब हेर्नुहोस्, मेरो निर्वाचन क्षेत्र काठमाडौँको हो, यो मेरो चाबेल लगायतको ठाउँ मेरो निर्वाचन क्षेत्र हो। अस्तिसम्म जो साथीहरू हात बाँड्न जानुभयो, भात बाँडेर खानुभयो, बनाएर दिनुभयो अरूलाई, अब ती मान्छेलाई यहाँ चाहिँ उनीहरूको खानपिनको भान्सा बन्द भइसक्यो है, बिस्तारै आउन थालिसक्यो। यहाँ अस्ति हामीले जसलाई दियौँ, जो बाँड्न आयो, किनकि उसले आयो कम्युनिटीमा सर्भिस गर्न आयो, काठमाडौँको यहाँको रैथाने मान्छे, उसलाई अब खानालाई भान्सामा समस्या भइसक्यो। यस्तो अवस्थामा पुगिसक्यो हामी यहाँ। किन हामी त के हो, यहाँ एउटा मान्छे एउटा घरै भएको मान्छे पनि भाडै लगाएर बसेको छ भने पनि हामीले भन्यौँ। तर त्यही घरवाला मान्छे चाहिँ न भाडावाला मान्छे भाडा तिर्न सक्ने अवस्थामा छ, न घरवाला मान्छे भान्सा चल्न सक्ने अवस्थामा छ। आफै सङ्कटमा गइरहेको छ। ठिक, एकातर्फ महामारी, अर्कोतर्फ बेरोजगारी अनि डे टु डे खानपानको समस्या, यसले ल्याउन सक्ने पोलिटिकल रियाक्सन चाहिँ के देख्नुहुन्छ तपाईँ? एकदमै ठुलो। यो चाहिँ जस्तो कस्तो भयो भने हामीहरूको एउटा कुरा के, हाम्रो एभरेज एज, मिडियन एज भनेको जम्मा 23 point something छ। ठिक, यङ मान्छेहरूको हाम्रो एकदम सेफ्टी भल कस्तो काम गर्ने भने वर्षको हाम्रो वर्ल्ड अफ वर्कमा 5 लाख मान्छे आउने सालाकाला, 5 लाख मान्छेमध्ये 4 लाख मान्छे खतप्पको बाहिर जाने। ठिक होइन, अनि उतातिर अलिक केही मान्छे पनि सिजनल माइग्रेन्ट लेबरको रूपमा भारततिर जाने। यसरी हाम्रो चक्र चलिरहेको। ठिक, अब स्वार र सूर्य मान्छे यहाँ आउने भए। अब मैले देखेको बरु म भएर के भन्छु, यसले के गर्यो भने यसले दुईवटा सन्तुलन हाम्रो खलबलायो। एउटा विदेश जाने सन्तुलन खलबलायो, एउटा सहरमा आएर बसेको मान्छे गाउँ घर यहाँको सन्तुलन खलबलायो। सन्तुलन खलबलिँदा कहिलेकाहीँ अपर्च्युनिटी पनि आउँछ। जस्तो भारतको करिब 4 लाखदेखि 5 लाख मान्छे नेपालमा स्किल्ड र सेमाई स्किल्ड क्षेत्रमा काम गर्थे। अहिले उनीहरू पनि फर्केर आफ्नो देश गएका छन् है। नेपालले अहिले त्यो जुन स्पेस खाली भएको छ, तपाईँले जबरजस्ती गर्नु त होइन नि। ठिक, त्यो खाली भएको स्पेसमा अहिले बेरोजगार भएको नेपाली तन्नेरीहरूलाई कहाँ फिट गर्न सकिन्छ होला, जसको कारणले गर्दाखेरि हामीले 4 जना मान्छे बराबर भारतमा जुन रेमिटेन्स पाउँछौँ, उसले 1 जना मान्छे बराबर त्यो फिर्ता लिएर जाने जुन छ, यसलाई भत्काउनु पो सकिन्छ कि यहाँ हेर्नुपर्ने होला। हाम्रो मान्छे सहरबाट गाउँमा गयो, हिजो के गर्यो, गाउँमा अलिकति जमिन थियो छोडेर सहरमा आयो, सानो डेरा लिएर बस्यो, सानो सर्भिस सेक्टरमा काम गर्यो, गाउँमा गयो। अब गाउँमा उसलाई एग्रिकल्चर हामी खनिरहेको छ, अहिले बाँझो खेत खन्न थालेको छ, तर धेरै दिन टिक्दैन, किन उसलाई थाहा छ त्यहाँको उत्पादनले उसलाई पुग्दैन भनेर। उसको प्राइमेरी कुरा के आउँछ, मैले मेरो आफ्नो अनुभवमा मैले जति
देश घुमेँ मेरो अनुभवमा, ऊ खास खाना नपाएर मात्र होइन काठमाडौँ आएको, ऊ केले आएको सहरमा आएको भने एजुकेसनले तानेर आएको आफ्नो बच्चाबच्चीको। तर तिम्रो त्यही गाउँको स्कुलमा एजुकेसन ठिक ढङ्गले जान्छ भन्ने हामीले बनाइदिन सक्यौँ भनेदेखि भने उसले सोध्छ एकचोटि फेरि त्यही बस्ने बारेमा। यो मौका हो हेर्नुहोस्। तर मैले एजुकेसनको अब यसको लागि कहाँ चाहिन्छ, हामी एजुकेसन कार्यक्रम हेर्नुपर्छ होइन। एजुकेसन र हेल्थ दुईवटा कुरामा म गाउँमै बसेर पनि, गाउँमा बाटो त पुऱ्यायो जस्तो भने पनि अहिले त एजुकेसन र हेल्थ यो दुईवटा कुरामा चाहिँ अब यो लिनको लागि म सदरमुकाम वा चाहिँ त्यो सेमी अर्बन एरिया वा काठमाडौँ जानु पर्दैन। मोटामोटी मैले यहाँ पनि पाउँछु भन्यो भने त्यो मान्छे त्यहीँ बस्छ। ऊ मान्छे त्यहीँ बस्ने कुराले हामीले बनाएको पूर्वाधारको प्रयोग पनि हुन्छ। यो त मौका हो नि त। तर तपाईँ यो मौकालाई प्रयोग गर्ने कुरा त केले हुन्छ भन्दा हाम्रो पोलिसी चोइसले हुन्छ। अब हामीले कस्तो पब्लिक पोलिसी बनाउँछौँ, हिजोको पब्लिक पोलिसीले यो कुरालाई एड्रेस गर्छ गर्दैन। हाम्रो कतिपय पोलिसीमा हाम्रो डिपार्चर चाहिन्छ। त्यो डिपार्चर कहाँ गर्ने भन्ने कुराको छलफल चाहिँ कहाँ भइरहेछ त, कसले गरिरहेछ त? तपाईँले जुन बेरोजगारी भन्नुभयो, यो गएको वर्ष 4 लाख मान्छे स्वात्तै बाहिर गएका थिए। ती मान्छे नगएर फर्किने भए, नजाने भए, गएका पनि कति फर्कने भए, सहरका मान्छे गाउँ गएका छन्। यस्तो बेलामा के हो त भन्दा मैले पढेको भनेको प्रधानमन्त्री रोजगारी कार्यक्रममा यसपालि अलिकति विस्तार गरिनेछ, त्यहाँ दिइनेछ, कृषिमा सिर्जना गरिनेछ है। अझ मैले कता पढ्दै थिएँ, कृषि मन्त्री ऊर्जा मन्त्री बस्नुभयो अरे, हामीले त 20 लाख जति सिर्जना गर्ने कुरा गरेका छौँ भनेर भन्नुभयो भनेर पढेको होइन। यसरी पनि हुन्छ। म कार्यक्रमको ठिक अन्त्यमा आएँ। तपाईँसँग धेरै विषय उठान गर्नु थियो। एक एमसिसी काहीँ न काहीँ त्यो एउटा विवादको विषयको रूपमा छलफलको क्रममा छ भन्नुहोस्, एमसिसीको बारेमा के सोच्नुहुन्छ? अनि जुन खालको पोलिटिकल कोर्समा नेपाल जानुपर्छ भन्ने मान्यता राख्नुहुन्थ्यो नि तपाईँ। म 62-63 तपाईँलाई सम्झिरहेको छु। जुन कोर्समा नेपालको राजनीति प्रवेश गरेको छ, अन्ततोगत्वा लाभ काङ्ग्रेस अलिक गौड भए जस्तो, काङ्ग्रेस मूलत एउटा डेमोक्रेटिक पार्टीलाई लाभ नभए जस्तो देखिन्छ। कुनै न कुनै ढङ्गले यो रिथिङ्क गर्नुपर्ने अवस्था पो हुन्छ कि भन्ने कहीँ न कहीँ त्यो तपाईँहरूको युथ मस्तिष्कमा पनि छ कि अथवा के यो ठिक ट्र्याकमा गएको छ? मलाई एकदम सर्टमा कृपया एमसिसी प्लस यो विषय। एमसिसीको बारेमा नेपाली कङ्ग्रेसको पहिलेदेखिकै यो कङ्ग्रेसकै पालामा स्टार्ट गरेको, यो कङ्ग्रेस पाला पनि नभन्नु, यो 8-10 वटा अगाडि प्रधानमन्त्रीदेखि हुँदै आएको कुरा भयो। यसका बारेमा सरकारले संसदमा औपचारिक रूपमा प्रस्तुत भएपछि पार्टीको औपचारिक निकायहरूमा छलफल हुन्छ। छलफलबाट हामीहरू टुङ्गोमा पुग्छौँ। पार्टीको पुरानो जे पोजिसन छ त्यही पोजिसन छ। केही नयाँ क्वेसन्सहरू उठेका छन्। ती नयाँ क्वेसन्सहरू कतिपय भ्रम होलान्, कतिपय सही होलान्। त्यसका बारेमा सुविचारित ढङ्गले पार्टीको संसदीय दलमा पनि छलफल हुन्छ, पार्टी कमिटीमा पनि छलफल हुन्छ र पार्टीले एउटा राष्ट्रिय हितका पक्षमा एउटा उपयुक्त निर्णय गर्छ। यो सकियो है, त्यसको प्रतीक्षामा हामीहरू छौँ। अब यतापट्टि आउँ, तपाईँले भनेको ओभरअल कोर्सका कुराको सन्दर्भमा यो बेला बेलामा म नेपाली कङ्ग्रेसभित्र के कुरा देख्छु भने हामीले यो गल्ती पो गऱ्यौँ कि त्यो हीनताबोध राखेर यो कोर्सको लिडर बनिन्न। हेर्नुहोस्, यो एउटा गिरिजाप्रसाद कोइरालाको लिडरसिपमा एउटा चुनौतीका साथमा त्यो बेलाको दिन सम्झौँ न। अहिले मान्छेहरू बेला बडो हल्का कुरा गर्छन्। 2060 सालको सेरोफेरोमा एकातिर राजाले शासन लिएको बेलामा अर्कोतिर चाहिँ आधा देश, राजाको आधा देश माओवादी भएको अवस्था थियो। नागरिकको देश कहाँ थियो त्यो बेलामा? त्यसबाट बाहिर निकालेर ल्याएको हो नि नेपाली कङ्ग्रेसले नेपाललाई। यो कोर्स हामीले हिँडाएको हो नि। यसको क्षणिक लाभ र हामी चुनाव कहिले जितेला कहिले हारिएला। यो पटक एमाले र माओवादी दुईटा मिलेर एउटा ठुलो पार्टी बनेको बेलामा हामीहरूको अरू पनि आफ्नो आन्तरिक कमजोरीहरू थियो होला, पार्टीको बारेमा जनताको बिचमा इमेज ठिक भएन होला। हामी निर्वाचन हार्यौँ जे होस् होइन। अब हामीले गर्ने हाम्रो दुईवटा ड्युटी हुन्। एउटा ड्युटी निर्वाचनको तयारी गर्ने पार्टीको, त्यो सेकेन्डरी कुरा। प्राइमेरी कुरा भनेको चाहिँ हाम्रो राष्ट्रप्रतिको हाम्रो आफ्ना केही संवैधानिक ड्युटीहरू छन् एज अ प्रतिपक्ष, जुन तपाईँले सुरुमा अलिकति उठाउनु भएको थियो। एज अ प्रतिपक्ष नागरिकले हामीलाई हेरिरहेका छन्। हाम्रो रोल अबको 2 वर्ष 2.5 वर्ष चुनावपछि हाम्रो रोलको बारेमा नागरिकले विश्लेषण गर्ने भनेको सरकार खराब भयो त्यस कारणले गर्दा काङ्ग्रेसले मौका दिनुपर्छ भन्ने होइन। काङ्ग्रेसले 5 वर्ष प्रतिपक्षको भूमिका ठिक ढङ्गले गर्यो, त्यसैले अब यसलाई सरकारमा पुर्याइदिउँ, ट्रस्ट गरौँ भन्ने अवस्था बनाउनुपर्छ है भन्ने चाहिँ काङ्ग्रेसको लिडरसिपले सोच्नु पर्यो। माथिदेखि तलसम्म कि नेकपाले खराब काम गर्यो त्यस कारणले गर्दा हामी अगाडि बढ्छौँ भन्ने भने हाम्रो लाइन, उसको लाइन मेट्ने भने हाम्रो लाइन लामो तान्नु पर्यो। त्यसैले प्रतिपक्षको हाम्रो आफ्नो धर्म निर्वाह गर्ने कुराको सन्दर्भमा सही ढङ्गले भएको छ कि छैन भन्ने बारेमा हामीले अझै पनि हाम्रो आफ्नो घरभित्र निर्मम भएर समीक्षा गर्नुपर्छ र कतिपय कुराहरूमा ठुलो रिफर्म गर्ने, डिपार्चर गर्ने, परिवर्तन गर्ने चाहिँ बेला भयो भन्ने मलाई लाग्छ। एउटा नरिसाइदिनु होला, एउटा लास्ट एउटा गगन थापा आश पनि गरिएको, भोकल्ली पनि एडभोकेसी पनि गर्न सक्छ, हर हिसाबले नयाँ पुस्ताले रुचाउँछन् पनि। तर उहाँको उठबस यो बाह्य जगतका मानिसहरूसँग किन बढी भन्ने एउटा यो एङ्गलबाट नेपाली जनमा प्रश्नहरू उठिरहेको छ। यो विषयलाई के भन्नु? यसो हेर्नुहोस्, तपाईँको नेता अँध्यारो कोठामा लुकेर
अपारदर्शी साँठगाँठ गर्ने लेनदेन गर्ने नेता चाहनुहुन्छ वा तपाईँले यो जेनेरेसनको नेता होइन संसारका चाहिँ होइन म त डोनाल्ड ट्रम्पले बोलाए डोनाल्ड ट्रम्पसँग गएर बसेर गफ गर्छु त्यो गफ गर्ने क्षमता राख्छु म भारतको मोदीले अहिले नेपालको बारेमा चाहिँ ल म्यापको बारेमा कुरा गर्नु पऱ्यो भने उज्यालो कोठामा गएर बसेर गर्ने क्षमता राख्छु चीनको प्रिमियरले बोलाउनु त्यहाँ गएर बोलाउने क्षमता राख्छु राख्नुपर्छ भन्ने ठान्दछु होइन मेरो त्यहाँ त्यो मेरो क्षमता राख्छु तर मेरो क्षमता राख्दा राख्दै पनि मैले चाहिँ त्यो ठाउँको मौका पाउने आफ्नो ठाउँमा कुरा भयो तपाईँ यो बेलामा त्यो हीनताबोधबाट र त्यो नक्कली त्यो भ्रामक तपाईँ त्यो चिन्तनहरूबाट हाम्रो यहाँको जनमत बाहिर निकाल्नुपर्छ है तपाईँको लिडरले तपाईँ लिडर मान्नुहुन्छ भने तपाईँको लिडरले राइट काम गर्यो कि रङ काम गर्यो उसका निर्णयहरू ठिक छन् कि सही छन् ऊ पारदर्शी छ कि छैन भन्ने कुरा हेर्ने हो होइन तपाईँले यो बेलामा चाहिँ तपाईँ के जस्तो म अस्ति भने मैले म यो गएको एक वर्षमा जापान सरकारले बोलाएर जापान गएर आएँ चीन सरकारले बोलाएर चीन गएर आएँ होइन वर्ल्ड इकोनोमिक फोरमको मेम्बर भएकोले गर्दा हार्वर्डमा गएर पढेर आएँ सिङ्गापुर गएर पढेर आएँ होइन यो बिचमा चाहिँ त्यसकै मेम्बर भएको कारणले गर्दाखेरि म चाहिँ यो बिचमा सायद अस्ति यो अहिले यो कोभिड नभएको यतिखेर म संयुक्त राज्य अमेरिकामा हुन्थेँ अनि यो सबै कुरालाई तपाईँ हेर्दै गर्दा तपाईँ तलबाट कसरी यसलाई जज गर्नुहुन्छ यो त उठबस गरिरहेको छ भेटघाट गरिरहेको छ हिँडिरहेको छ म सबैसँग भेटघाट गर्छु मेरो लुकाउने कुरा केही पनि छैन मेरा त्यो नक्कली कुरा छैनन् होइन दिउँसो टोपी लाएर आएर चाहिँ यहाँ यसो चाहिँ खुकुरी भेरे जस्तो गर्ने म मेरो इट्स ओपन बुक हेर्नुहोस् है र म सबैलाई च्यालेन्ज गर्छु यो कुराको सन्दर्भमा यहाँ कसैले यो कसैले यो कसैसँग लाइसेन्स लिनुपर्ने यो चाहिँ यहाँ कोही बसेको जस्तो कि तपाईँले चाहिँ यो यहाँनिर तपाईँ चाहिँ यो ए ग्रेडको हुनु तपाईँ बी ग्रेड हुनु यस्तो नन सेन्सिकल कुराको पछाडि लाग्ने फुर्सद पनि छैन तपाईँले सोधिहाल्नु भएकोले मात्र मैले यसको जवाफ दिएको नभए चाहिँ यो यसको यो विषयको बारेमा मलाई जज गर्ने हो हेर्ने हो हस् कार्यक्रममा आइदिनु धन्यवाद छ है आदरणीय दर्शकबिन उहाँतो गगन थापा युवा नेता नेपाली काङ्ग्रेस प्रतिनिधि सभा सदस्य म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार यो हो बहसको साथमा कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवासँगको कारोबार